ल ठिक छ है। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अस्तिसम्म मैले आइएस कोड युज गरेर कसरी गर्ने भनेर डिस्कस गरिरहेको थिएँ। अब आज चाहिँ हामी र एनबिसी कोड दुइटै कोड युज गरेर हामीले अब ल्याटरल लोडहरू डिफाइन गर्न मिल्छ, लोड कम्बिनेसनहरू डिफाइन गर्न मिल्छ। अब के हुन्छ भन्दाखेरि तपाईँहरूले काम गर्दाखेरि चाहिँ आइएस कोडले गर्दा भन्दा एनबिसी कोडले गर्दा अझ बढी इकोनोमिकल सेक्सन आउँछ। अब तपाईँहरूले आइएस कोड पनि युज गर्न पाउनुहुन्छ, एनबिसी कोड पनि युज गर्न पाउनुहुन्छ नगरपालिकामा गर्दाखेरि होइन। सुरुमा डिफाइन गर्ने बेलामा आइएस कोड र एनबिसी कोडमा अब आइएस कोडले गर्दाखेरि डिफल्ट लोड गर्न पाउने भएको भएर आइएस कोड सजिलो हुन्छ। तर एकचोटि डिफाइन गरिसकेपछि त अब जुन कोड युज गर्दा पनि सेम हो भने अब नगरपालिकाले कुनै दिन हामीले एनबिसी मात्रै युज गर्न पाउने भनेर रुल आयो भने त्यो दिनदेखि अब हामी एनबिसी मात्रै युज गर्नु पर्यो। अहिलेसम्मलाई जुन युज गर्दा पनि हुन्छ। अब हामी एकचोटि के गरौँ भन्दाखेरि हिजो हामी जे गरेका थियौँ त्यसलाई हल्का कन्टिन्यू गरौँ है। फर्स्टमा चाहिँ हामीले एउटा मोडल जस्तै अब म एउटा मोडल ओपन गर्छु। एउटा मोडलबाट हेर्नु है, जस्तै अब हामीले हिजोसम्म गरेको काम तपाईँहरूले यदि गरिसक्नु भएको छ भने, जस्तै अब तपाईँले एउटा मोडल फाइल बनाउनु भयो अनि मोडल फाइल बनाएर जस्तै तपाईँहरूले जुन मोडल फाइल बनाउनु भएको छ त्यसलाई तपाईँहरूले सेभ एज गर्नुभयो होला अनि कहीँ गएर सेभ गरेर राख्नुभयो होला। यदि तपाईँहरूले मोडल फाइल सेभ गरेर राखिसक्नु भएको छ भने तपाईँहरूले सिम्पली अब के गर्न मिल्छ भने आफूले सेभ गरिसकेको मोडललाई त फाइलमा गएर अब न्यू मोडल गर्ने होइन। न्यू मोडल गरेपछि अब ओपन गरेर पनि हुन्छ। ओपन गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो फाइल खुल्छ। अब अहिलेसम्म त मोडल बनाएको छैन, त्यो भएर ओपन गर्दा नि फरक परेन। तर तपाईँहरूले अब यो अप्सनको सट्टा यो अप्सन सेलेक्ट गरेर युज सेटिङ फ्रम अ मोडल फाइल गरेर ओके गर्नुभयो। त्यसपछि तपाईँहरूले जहाँ गएर त्यो आइएस मोडल सेभ गरेर राख्नु भएको छ त्यो आइएस मोडललाई यतिकै गएर ओपन गर्दाखेरि तपाईँहरूले सेभ गरेर राखेको आइएस मोडल खुल्छ कि। अब तपाईँहरूले सेभ गरेर राखेको आइएस मोडल खुल्छ भनेको मतलब के भयो भन्दाखेरि अब तपाईँहरूले गरेको डेफिनेसनहरू जे डिफाइन गर्नुभएको थियो त्यो डेफिनेसन चाहिँ अब यसमा अलरेडी यो नयाँ मोडल फाइल हो, तर यसमा डेफिनेसन्सहरू चाहिँ तपाईँले गरेको यो M20 F415 अनि तपाईँले यो सेक्सनहरू डिफाइन गरेको जे जे डिफाइन गर्नु भएको थियो त्यो डेफिनेसनहरू चाहिँ यहाँ आएर बसिरहेको हुन्छ। यो त बुझ्नुभयो होला है। अब हामी जस्तै अब अगाडि बढ्नुभन्दा अगाडि हामीले त्यो जुन डिस्कस गरेको थियौँ कोडमा त्यो कुरा चाहिँ अब दुईवटा कोडबाट डिफ्रेन्सेसहरू हेरेर अनि हामीले दुईटै कोडबाट कसरी गर्न मिल्छ डेफिनेसन भनेर एकचोटि हेर्दा हुन्छ। जस्तै तपाईँहरूले अब हिजो चाहिँ हामीले आइएस कोड हेरिरहेको थियो होइन। अब तपाईँहरूले हेर्नु त यो चाहिँ हाम्रो आइएस कोड हो, यो चाहिँ हाम्रो एनबिसी कोड हो है। अब तपाईँहरूले यदि आइएस कोड हेर्नु भएको भए हिजो हामीले गरेको जस्तै आइएस कोडबाट के क्यालकुलेसनहरू छ हामी हेरेको थियौँ। अब त्यही कुरा हामीले एनबिसी कोडमा गएर पनि हेर्नु मिल्छ है। अब हामीले आइएस र एनबिसी कोड दुइटै कोडमा जुन कोड युज गरेर पनि गर्न मिल्छ भनेर डिस्कस गरेको थियो। अब एनबिसी कोडले दिने लोड कम्बिनेसन र आइएस कोडले दिने लोड कम्बिनेसन एउटै छैन। जस्तै फर इक्जाम्पल तपाईँहरूले हेर्नुभयो भने हामीले हिजो आइएस कोडले के कम्बिनेसन दिन्छ भनेर एकचोटि चेक गरेको थियौँ। आज हामी एनबिसी कोडले चाहिँ के कम्बिनेसन दिन्छ भनेर पनि एकचोटि हेरौँ। यहाँ यो कोडमा तपाईँहरूले हेर्नुभयो भने यसको पनि अब अलिकति माथिको थ्योरीहरू छ है। अब यो चाहिँ लोड कम्बिनेसनहरू के। अब यो कम्बिनेसन चाहिँ हेर्नुहोस्, यसमा तिनवटा मात्र जस्तो देखिरहेको छ, यहाँ प्लस मात्र दिएको छ। अब यो प्लस मात्र दिएको भनेको तपाईँहरूले प्लस माइनस छ भनेर त अब कोडमा अलिअलि एररहरू छ होइन, त्यो एररहरू आफै करेक्ट गरिदिने। अब जस्तै यहाँ प्लस मात्र दिइरहेको छ, हामी प्लस माइनस आफै अज्युम गर्ने होइन। अनि त्यो भएपछि अब हाम्रो 12वटा कम्बिनेसन भन्छ। डेड लोड प्लस 1.3 लाइभ लोड प्लस 1.25 EAX, त्यसै डेड लोड प्लस लाइभ लोड माइनस 1.25 EAX, त्यसरी यसबाट चाहिँ 12वटा कम्बिनेसन निकाल्न सकिन्छ होइन। त्यसरी हामीसँग आइएस र एनबिसी दुईवटा कोड छ। अब यो कुरा चाहिँ म लेख्छु होइन, किनकि लेख्यो भने सजिलो हुन्छ होइन। अब हामी के गरिरहेछौँ भन्दाखेरि अहिले जस्तै हामीसँग दुईवटा कोड छ, हामी स्क्रिनलाई डिभाइड गर्छौँ है। हामीसँग दुईवटा कोड छ, एउटा भनेको आइएस 1893 हो। अब तपाईँहरूले यो कोड फलो गरेर अर्थक्वेक डिजाइन गर्न सक्नुहुन्छ है। आइएस 1893 2016 आइसक्यो। अब आइएस 1893बाट यदि हामीले डिजाइन गऱ्यो भने डिजाइन भन्नाले अर्थक्वेक लोडको क्यालकुलेसन त गर्ने हो होइन। यो भनेको चाहिँ सिस्मिक लोड क्यालकुलेट गर्नलाई चाहिने कोड हो। अनि अर्को भनेको हाम्रो एनबिसी कोड छ है। यो भनेको चाहिँ हाम्रो एनबिसी 105 भनेको चाहिँ नेपालको आइबिसी भनेको नेपाल बिल्डिङ कोड हो होइन। अब हामीलाई आइएस कोडले पनि
हाम्रो एन्ड गोल भनेको चाहिँ के हो भने अर्थक्वेक लोड क्याल्कुलेट गर्ने हो। अर्थक्वेक लोड क्याल्कुलेट गर्दाखेरि यी टाइप्सले अर्थक्वेक लोड आफै क्याल्कुलेट गरिदिन्छ होइन। तर हामीले के चाहिँ गर्नु पऱ्यो भने हामीले त्यो म्याट्रिक्स बनाएर क्याल्कुलेट गर्नु पर्दैन आफूले होइन। हामीले सिम्पली के मात्र गर्नु पऱ्यो भने उसलाई भ्यालुजहरू इनपुट गरिदिनु पऱ्यो। लाइक जुन कोड युज गर्छौँ त्यही कोडबाट भ्यालुजहरू इनपुट गरिदिनु पऱ्यो होइन। अब हामीसँग भएको दुईवटा कोड भनेको आइएस 8093 र एनबिसी 105 छ है। अब यो दुवै कोडमा हामीले फर्स्टमा त हामीलाई अर्थक्वेक लोड क्याल्कुलेट गर्नको लागि के चाहिन्छ भन्ने कुरा हो कि अर्थक्वेक लोड क्याल्कुलेट गर्ने भनेको एउटा सिस्मिक मास भन्ने कुरा चाहिन्छ हामीलाई। अर्को भनेको हामीलाई एउटा सिस्मिक कोफिसिएन्ट चाहिन्छ। अब हामीले सुरुमा यसमा के गर्छौँ भन्दाखेरि आइएस कोडबाट गऱ्यो भने एएच भनेको Z/2 I/R SA/G यस्तो फर्मुला छ है। एएच भनेको यो चाहिँ हाम्रो बेस सेयर कोफिसिएन्ट भन्छ है। यो बेस सेयर कोफिसिएन्ट भनेको Z/2 * I/R * SA/G यस्तो खालको फर्मुला छ। यो तपाईँहरूले हेरिसकेको फर्मुला हो है। Z भनेको जोन कोफिसिएन्ट अनि I भनेको इम्पोर्टेन्स फ्याक्टर, R भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर र SA/G भनेको चाहिँ स्पेक्ट्रल एसेलरेसन। यस्तो खालको फर्मुला युज गरेर आइएस 1893 बाट हामीले क्याल्कुलेट गर्न मिल्छ होइन। त्यस्तै एनबिसी कोडमा चाहिँ एएचलाई सिडी भन्छ। सिडी भनेको बेस कोफिसिएन्ट चाहिँ CZIK भनेर उसले फर्मुला दिएको छ। यो चाहिँ अब एनबिसी कोडले दिने फर्मुला हो कि यसमा पनि अब Z भनेको जुन फ्याक्टर नै हो, C भनेको कोफिसिएन्ट भयो, I भनेको इम्पोर्टेन्स फ्याक्टर र K भनेको स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर हो। यस्तो कुराहरू चाहिँ उसले हामीलाई कोडमा दिएको छ कि जस्तै अब तपाईँले अहिले कोडमा गएर हेऱ्यो भने हेर्नु त अब सिडी र एएच भनेको एउटै कुरा हो कि अब आइएस कोडले जे कुरालाई एएच भनेको बेस सेयर कोफिसिएन्ट हो भन्छ, एनबिसी कोडले चाहिँ सिडी भनेको बेस सेयर कोफिसिएन्ट हो यहाँनिर उसले लेख्छ कि जस्तै तपाईँले हेऱ्यो भने होइन कहाँनिर लेख्छ भने उसले अब यो चाहिँ टाइम पिरियड क्याल्कुलेसनको लागि फर्मुला भयो है। यहाँ चाहिँ छ हेर्नु त योमा हेर्नु त डिजाइन होराइजेन्टल सिस्मिक फोर्स कोफिसिएन्ट भनेको बेस त्यो हाम्रो जुन एएचको भ्यालु चाहिँ सिस्मिक कोफिसिएन्ट यतापट्टि चाहिँ सी भयो CZIK छ है। अहिले हामीले सिस्मिक कोफिसिएन्ट मेथड तपाईँहरूले लिनियर स्ट्याटिक मेथडले बिल्डिङ डिजाइन गर्दा त्यो भनेको हामी सानो सानो बिल्डिङहरू डिजाइन गर्दा अलिक सिमेट्रिक बिल्डिङहरू डिजाइन गर्दा यो सजिलो मेथड हो होइन। यसमा हामीले डाइनामिक लोडिङ कन्सिडर गरेको छैन। स्ट्याटिक लोडिङ भनेको एउटा बिल्डिङमा लोडहरू स्लोली आउँछ भनेर एउटा बिल्डिङमा कुनै पनि लोड बिस्तारै लाग्यो भने त्यो बिस्तारै लाग्दाखेरि त्यो बिल्डिङले त्यो लोडको अगेन्स्टमा देखाउने जुन रेस्पोन्स हुन्छ त्यो रेस्पोन्स चाहिँ टाइमसँग भ्यारी गर्दैन भन्ने असम्पसन हो कि अब त्यो टाइमसँग भ्यारी गर्दैन भने टाइम इन्डिपेन्डेन्ट रेस्पोन्सहरूलाई हामीले स्ट्याटिक रेस्पोन्स भनेर मोडल गर्न मिल्छ। त्यो केसमा अब हामी के गर्यौँ भने सिस्मिक कोफिसिएन्ट मेथड युज गर्छौँ। सिस्मिक कोफिसिएन्ट मेथडमा हामीले डाइरेक्ट एउटा कोफिसिएन्ट निकाल्छौँ अनि त्यो कोफिसिएन्टले यो बिल्डिङको सिस्मिक मासलाई मल्टिप्लाई गर्न पार्दैन बेस सेयर आइहाल्छ होइन। एउटा बेस सेयर कोफिसिएन्ट हुन्छ त्यो बेस सेयर कोफिसिएन्टलाई यो बिल्डिङको सिस्मिक मासले मल्टिप्लाई गर्यो भने बेस सेयर आइहाल्छ त्यो बिल्डिङको लागि। भनेपछि यसमा चाहिँ त्यो बेस सेयर कोफिसिएन्टको भ्यालु सिडी हो। आइएस कोडमा चाहिँ एएच हो होइन। एएच भनेको Z/2 I/R SA/G भनेर फर्मुला दिएको छ आइएस कोडले। यसले चाहिँ सिडी भनेको CZIK भनेर फर्मुला दिएको छ है। अब यो कुरा हामीलाई थाहा भयो। अब यो कुरा हामीलाई थाहा छ भने अब हामीलाई अर्को के थाहा हुनु पऱ्यो भने यो दुइटै कोडले हामीलाई कस्तो गरेको छ भन्दाखेरि यसमा अब हामीलाई आइएस कोड हामीले हेरिसकेको छ होइन। आइएस कोड कति हेरेको है। आइएस कोड हेर्दाखेरि हामीले के गर्यो Z भनेको हाम्रो जोन कोफिसिएन्ट हो। यसको भ्यालु 0.36 यो हामीले यसलाई इन्डियालाई उसले 4वटा जोनमा डिभाइड गरेको छ आइएस कोडले 2, 3, 4 र 5 होइन। जोन 5 मा सबैभन्दा सिभियर अर्थक्वेक आउँछ जसमा इन्टेन्सिटी सबसे हाई छ भने त्यो जोनमा काम गराएको छ त्यसैले जेडको भ्यालु 0.36 राख्छ हामीले होइन। अनि त्यस्तै गरी इम्पोर्टेन्स फ्याक्टर भनेको आई। अब इम्पोर्टेन्स फ्याक्टरको भ्यालु आई भनेको 1 यो भनेको रेसिडेन्सियलको लागि 1 अनि कमर्सियल बिल्डिङ गर्दा हस्पिटल बिल्डिङ गर्दा एजुकेसनल बिल्डिङ गर्दा 1.5 भनेपछि हामीले यो बिल्डिङ गर्ने बेलामा के गरेको थियो रेसिडेन्सियल बिल्डिङ गरिरहेको छु त्यसैले मैले 1 दिएँ। यतापट्टि मैले जेडको भ्यालु जोन कोफिसिएन्ट नेपाल भनेको जोन 5 मा पर्छ अथवा सबैभन्दा बढी इन्टेन्सिटीको अर्थक्वेक आउन सक्ने सिभियर खालको जोनमा पर्छ भनेर हामीले 0.36 लियो। आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर है। अब यो आरको लागि पनि हिजो हामीले टेबल हेरेको थियो। आरको भ्यालु भनेको हामीले के डिस्कस गरेको थियो भने यदि मैले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम बनाएँ जुन चाहिँ डक्टाइल छ अथवा मैले डक्टाइल डिटेलिङ कोड राम्रोसँग फलो गरेँ भने त्यो केसमा मैले अर्थक्वेकको रेस्पोन्सलाई घटाउन पाउँछु
अलि बढी फ्याक्टरले हो त्यो बेला चाहिँ मैले आरको भ्यालु 5 लिएँ। यो बिल्डिङमा मैले रड नै युज गरिनँ, सिम्पल मेसनरी बिल्डिङ बनाइदिएँ भने त्यतिखेर रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु यति ठुलो लिन पाइँदैन। मैले डक्टाइल डिटेलिङ कोड कम्प्लिटली फलो गर्छु भनेर डिजाइनमा र कन्स्ट्रक्सन दुवैमा डक्टाइल डिटेलिङ कोड फलो गर्छु भनेपछि हामीले आरको भ्यालु 5 युज गर्न पायौँ है। र लास्टमा एसए बाई जी हो। यो एसए बाई जी निकाल्नको लागि हामीलाई टाइम पिरियड चाहिन्छ। तपाईँहरूलाई याद होला है, अब टाइम पिरियड क्यालकुलेट गर्दाखेरि हिजो हामीले टाइम पिरियड क्यालकुलेट गर्ने बेलामा यो बिल्डिङको टाइम पिरियड कति हुन्छ त भनेर क्यालकुलेट गर्दाखेरि फर्मुला के थियो, 0.075 इन्टु हाइट अफ द बिल्डिङको पावर 0.75 है। हाइट अफ द बिल्डिङको पावर 0.75 हो। यो भनेको चाहिँ हामीले आइएस कोडमा हेरेका कुराहरू भयो, जेडको भ्यालु, आईको भ्यालु, आरको भ्यालु र टाइम पिरियडको भ्यालु है। अब यो टाइम पिरियडको भ्यालु तपाईँहरूले क्यालकुलेट गर्यो भने अब यो बिल्डिङको हाइट, यो एचको भ्यालु कति लिने त भन्ने चाहियो हामीलाई है। अब तपाईँहरूले नर्मली है काठमाडौँमा बिल्डिङ बनाउँदाखेरि एउटा फ्लोर हाइट मैले अस्ति पनि भनेको थिएँ, फ्लोर हाइट भनेको 9 फिट 5 इन्ची हुन्छ है। यो चाहिँ अब हामीले नर्मली गर्ने बिल्डिङहरूको एभरेज हाइट हो। अब तपाईँहरूले जहिले पनि 9 फिट 5 इन्ची हुन्छ भनेर सधैँ 9 फिट 5 इन्ची लिने होइन। एकछिनमा च्याट पढ्छु ल। एच एक्सक्लुडिङ बेसमेन्ट हुन्छ कि इन्क्लुडिङ? यस्तो हुन्छ, तपाईँले बेसमेन्टमा सेयर वाल बनायो भने चाहिँ अब तपाईँलाई त्यो कोडले कन्डिसन दिएको छ, तपाईँहरूले एकचोटि त्यो कन्डिसन पढ्नु पर्यो है। तपाईँहरूले बेसमेन्टमा जुन वाल बनाउनुहुन्छ नि, यदि वाल लगायो भने चाहिँ त्यो वाल लगाइसकेपछि हामीले बेसमेन्टलाई एक्सक्लुड गर्दा भयो। सेवा लगाइदियो भने तपाईँहरूले, अब वाल लगाएन भने चाहिँ बेसमेन्टलाई एक्सक्लुड गर्न पाइएन। यो कुरा चाहिँ तपाईँहरूलाई कोडमा जहाँनिर टाइम पिरियडको भ्यालु दिएको छ अब एकचोटि कोड हेर्दा पनि हुन्छ कि। अब यो कुराहरू चाहिँ तपाईँहरूले के गर्नु भने होइन, कुनै कुनै कुराहरूमा कन्फ्युजन आएपछि एकचोटि कोड हेर्दा हुन्छ। अनि तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको जस्तै तपाईँहरूले आइएस कोड हेऱ्यो भने यो भनेको होइन, तपाईँहरूलाई जहिले पनि हामीले सेफ्टी र इकोनोमीमा कम्प्रोमाइज कहिले पनि गर्नु पऱ्यो भने हामी सेफ्टीलाई कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। तपाईँहरूलाई कहिलेकाहीँ डिजाइन गर्दाखेरि केही कुरा डाउट आयो भने तपाईँहरूले अभियसली जुन गर्दाखेरि हाम्रो बिल्डिङ सेफर हुन्छ त्यो कुरा अपनाउनु पऱ्यो कि है। अब अहिले हामीलाई त्यो कुरा म एकैछिनमा भन्छु है। अहिलेको लागि पहिला हामी यो बिल्डिङको टाइम पिरियड हेरिहाल्यौँ। यो बिल्डिङको तपाईँहरूले टाइम पिरियड हेर्नु पर्यो नि। अब हेर्नु त यो बिल्डिङको तपाईँहरूले टाइम पिरियड हेऱ्यो भने यहाँनिर उसले टाइम पिरियड लेखेको छ है। टिए भनेको 0.05, एचको पावर 0.75। अब उसले के भन्छ, हाइट अफ द बिल्डिङ इज इन मिटर एन्ड दिस एक्सक्लुड्स द बेसमेन्ट स्टोरिज वेयर बेसमेन्ट वाल्स आर कनेक्टेड विथ ग्राउन्ड फ्लोर डेक फ्लोर्स अर फिटेड बिट्विन द बिल्डिङ कोलम्स भन्छ कि। त्यो बुझ्नुभयो? अब जहाँनिर हामीले वाल बनाउँछौँ त्यो वाल बनाइसकेपछि हामीले यो बेसमेन्टको वाल बनायो भने अथवा सेयर वालहरू बनाइदियो भने त्यो बेसमेन्टमा गएर त्यतिखेर हामीले यो हाइटमा बेसमेन्टको हाइटलाई इन्क्लुड गर्नु पर्दैन, त्यतिखेर चाहिँ एक्सक्लुड गर्न पाउँछौँ। अब यो क्राइटेरिया चाहिँ तपाईँहरूले याद गरेर गर्नु पऱ्यो। अब ई टाइपसँग भन्दाखेरि बेसमेन्ट हो होइन, उसले थप हुँदैन। त्यही भएर तपाईँहरूले प्रोग्राम क्यालकुलेटेड टाइम पिरियड नराख्नु, आफै हातले क्यालकुलेट गरेर टाइम पिरियड इनपुट गर्नु है। अब टाइम पिरियडको भ्यालु इनपुट गर्ने त कुरा छँदैछ, टाइम पिरियड क्यालकुलेसन भनेको त आफ्नै ठाउँमा छ। तर हामीले पहिला अन्डरस्ट्यान्ड गर्नु पऱ्यो कि यो टाइम पिरियड हामीले किन क्यालकुलेट गरिरहेछौँ। यदि हामीले टाइम पिरियड किन क्यालकुलेट गरिरहेछौँ भनेर थाहा भयो भने कुन टाइम पिरियडको भ्यालु युज गर्दाखेरि हाम्रो बिल्डिङ चाहिँ अझै बढी सेफर छ भन्ने हामीलाई थाहा हुन्छ कि। जस्तै अहिले तपाईँहरूले टाइम पिरियडको भ्यालु 0.075, हाइटको पावर 0.75 गरिरहनु भएको छ। यसमा यो हाइट, बिल्डिङको हाइट भनेको चाहिँ हाम्रो के हो, डाइरेक्टली प्रपोर्सनल। टाइम पिरियड चाहिँ बिल्डिङको हाइटसँग डाइरेक्टली प्रपोर्सनल छ भनेपछि तपाईँले जति ठुलो हाम्रो बिल्डिङको हाइट हुन्छ त्यति बढी नै हाम्रो टाइम पिरियड पनि हुन्छ। यो बुझ्नुहुन्छ? टाइम पिरियडको भ्यालु इन्क्रिज हुँदै जान्छ। जस्तो मैले एक तल्लाको बिल्डिङ युज गरेँ होइन, एक तल्लाको बिल्डिङको लागि मेरो 9 फिट 5 इन्ची हो। बुझ्नुहुन्छ है? एक तल्लाको बिल्डिङको लागि मेरो हाइट भनेको 9 फिट 5 इन्ची हो। 9 फिट 5 इन्ची भनेको मिटरमा, अब यो हाइट चाहिँ मिटरमा छ। अब 9 फिट 5 इन्ची भनेको चाहिँ यो हाइट मिटरमा छ, 9 फिट 5 इन्ची भनेको 2.87 मिटर हुन्छ। अब हेर्नु त, मेरो 9 फिट 5 इन्ची भनेको 2.87 मिटर हो अनि मेरो बिल्डिङको हाइट चाहिँ अहिले 2.87 भयो। अब मैले यतिखेर क्यालकुलेट गरेँ भने जुन जुन बेला मैले अहिले अब म यो क्यालकुलेसनहरू हामी हेरिहाल्यौँ है पहिला एकचोटि। यो क्यालकुलेसन चाहिँ अब तपाईँहरूले कुन टाइममा गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ होइन। जस्तै अब हामीले के गर्न लाग्यो भने यदि हामीले बिल्डिङको हाइट चाहिँ 2.87 मिटर लियो भने कति हुन्छ हेर्नु त, 0.075 इन्टु अब हाइट अफ द बिल्डिङ भनेको अहिले मेरो 2.87 छ
अनि मैले यसको पावर चाहिँ 0.75 लिए भने अहिले हेर्नु त 0.165 सेकेन्ड्स आयो। यो टाइम पिरियड भनेको मेरो बिल्डिङ एक तल्लाको हुँदाखेरिको टाइम पिरियड हो होइन। अब यदि मेरो बिल्डिङ एक तल्लाको सट्टा मानव मेरो बिल्डिङ चाहिँ 2 तल्लाको भयो भने मैले कसरी गर्छु 0.075 इन्टु एकछिन ल अब हामी के गर्न लागेको छौँ भने 0.075 इन्टु हाइट अफ द बिल्डिङ चाहिँ मैले 8.62 को सट्टा मेरो 3 तल्लाको बिल्डिङ छ। 3 तल्लाको बिल्डिङ भनेको 8.62 मिटर हुन्छ बुझ्नुहुन्छ। अब जेनरली हाम्रो बिल्डिङ 2.5 तल्लाको हुन्छ। अब नर्मल मोस्टली अब जुन बिल्डिङहरू कन्स्ट्रक्ट भइरहेछ अब तपाईँहरूले एक तल्लाको बिल्डिङ मात्र डिजाइन गर्न भनेको अब एक तल्लाको मात्र बिल्डिङ कसैले बनाइरहेछ भने त्यहाँनिर तपाईँहरूलाई डिजाइन धेरै इसेन्सियल पनि छैन। अब नगरपालिकाले त माग्ला होइन, तैपनि एक तल्लाको बिल्डिङको तपाईँहरूले डिजाइन जेनरली गर्नु हुँदैन। अब एक तल्लाकै बिल्डिङ बनाएको छ भने पनि एटलिस्ट त्यो फ्युचरमा चाहिँ 3 तल्ला बन्ला होइन। जस्तै अब तपाईँहरूले यदि लजिकली सोच्यो भने कोही मान्छेले अहिले एक तल्ला मात्रै बनाउँछु भनेर बनायो भने पनि फ्युचरमा त उसले केही प्लान गर्ला अनि त्यतिखेर उसले 3 तल्ला बनाउला होइन। अनि तपाईँहरूले डिजाइन गर्दाखेरि पछि तल्ला थप्दाखेरि पनि यो बिल्डिङलाई अफेक्ट नहुने गरी डिजाइन गर्नुहुन्छ। त्यो भएपछि हामीले अब 3 तल्लाको बिल्डिङ हो भनेर अज्युम गरेर जेनरली अब एक तल्ला हुँदैन 3 तल्लै हुन्छ बिल्डिङ होइन। 3 तल्ला भयो भने 2.87 इन्टु 3 2.87 इन्टु 3 भनेको 8.62 हुन्छ है। अब हाम्रो 8.62 मिटर भनेको 3 तल्लाको बिल्डिङको हाइट हो भने मैले 8.62 को पावर 0.75 गरेँ भने मेरो 0.377 आउँछ है। यो भनेको 0.3 यो मेरो 0.377 भनेको चाहिँ मेरो टाइम पिरियड हो जब मेरो बिल्डिङ 3 तल्लाको हुन्छ। त्यस्तै मेरो बिल्डिङ 4 तल्लाको भयो भने मैले के गर्छु भने अब मेरो बिल्डिङ 4 तल्लाको भयो भने म के गर्छु भन्दाखेरि 0.075 इन्टु अब हाइट अफ द बिल्डिङ चाहिँ 11.48 मिटर हुन्छ होइन। भने 11.48 को पावर 0.75 गर्छु है। अब यो गर्दाखेरि मेरो अर्कै टाइम पिरियड आउँछ, यो भनेको 0.467 आयो। हो यसरी मेरो टाइम पिरियडको भ्यालु जति हाइट इन्क्रिज हुँदै जान्छ त्यति बढ्दै जान्छ कि। अब हाम्रो तपाईँहरूले अन्डरस्ट्यान्ड गर्दाखेरि के हुन्छ भने हाम्रो अब मिनिमम हाइट बिल्डिङको मिनिमम हाइट बिल्डिङ एक तल्लाको हुनसक्छ। तपाईँहरूले कसरी गर्नु भन्दाखेरि जेनरली तपाईँहरूले एक तल्लाको बिल्डिङ एटलिस्ट स्टिल बिल्डिङहरू बन्छ एक तल्लाको होइन। त्यो भनेको तपाईँहरूले वेयर हाउसहरू बनायो भने जस्तै तपाईँले कुनै ठाउँमा फ्याक्ट्री राखिरहनु भएको छ, सो फ्याक्ट्री बनाउनु भयो, स्टिल स्ट्रक्चर कन्स्ट्रक्ट गर्नुहुन्छ। स्टिल स्ट्रक्चर कन्स्ट्रक्ट गर्ने बेलामा चाहिँ त्यो वेयर हाउसहरू एक तल्लाको हुन्छ, माथि ट्रस हुन्छ है। माथि ट्रस र एक तल्ला मात्रै कुलुमहरू अलि हाइट ठुलो हुन्छ होइन, तर एक तल्ला मात्र बनिरहेको हुन्छ। हो त्यस्तो भयो भने तर स्टिल स्ट्रक्चरलाई टाइम पिरियड क्यालकुलेट गर्ने फर्मुला अर्कै छ नि त। तर अब हामीले आरसिसी गर्दाखेरि जेनरली त्यो रेसिडेन्सियल बिल्डिङहरू छ। अब एक तल्लाको मात्र रेसिडेन्सियल बिल्डिङ बनाएर जिन्दगीभर त एक तल्लाको बनाउँदैन। त्यही भएर हामीले अब अहिले मेरो बिल्डिङ मिनिमम पनि 3 तल्लाको छ भनेर अज्युम गऱ्यो भने मेरो बिल्डिङको हाइट भनेको 8.62 मिटर हुन्छ है अहिलेको लागि। मैले एक तल्लाको हाइट चाहिँ 9 फिट 5 इन्ची मानिरहेको छु। त्यो भयो भने मलाई 8.62 मिटर भनेको मेरो बिल्डिङको हाइट हो। मैले 8.62 मिटर लिँदाखेरि मेरो टाइम पिरियडको भ्यालु चाहिँ 0.377 आउँछ कि। मेरो यो टाइम पिरियडको भ्यालु भनेको 0.377 सेकेन्ड्स आयो है। अब मेरो 0.377 सेकेन्ड्स भनेको चाहिँ मेरो बिल्डिङको टाइम पिरियड भयो। अब मेरो टाइम पिरियड चाहिँ मैले किन निकालेको त भन्ने कुरा इम्पोर्टेन्ट छ कि मैले यो टाइम पिरियडको आधारमा चाहिँ यो फर्मुलामा एसए/जीको क्यालकुलेसन हुन्छ कि बुझ्नुहुन्छ है। अब अरू सबै कुरा भनेको सेम हो। मैले यहाँनिर गएर अब एसए/जीको भ्यालु कति राख्ने त भन्दा अब हेर्नु त मेरो एसए/जीको भ्यालु चाहिँ अहिले मेरो एसए/जीको भ्यालु तपाईँले क्यालकुलेट गर्यो भने 2.5 हुन्छ कि। अब यो कसरी हुन्छ भन्ने कुरा चाहिँ अब एकचोटि आइएस कोड हेऱ्यो हामी है। अब यो आइएस कोड हामीले अस्ति पनि यो आइएस कोड अब हामी धेरै डिस्कस गरिसक्यौँ। अब तपाईँहरूले एकचोटि यो कोड राम्रोसँग आफै हेर्नु ल। यसमा के छ भन्दाखेरि यो कोडमा होइन हामीले अस्ति के गरिरहेको थियो भन्ने बेलामा यो एउटा कर्भ हेरेको थियो। त्यो कर्भमा सोइल टाइप छ 1 2 3 गरेर 3टा खालको हाम्रो सोइल टाइप्सहरू थियो। अनि त्यो सोइल टाइपको लागि हामीले डिजाइन गर्न मिल्छ नि त होइन। जस्तै हेर्नुहोस् त यहाँनिर मेरो मिडियम सोइलको लागि एसए/जीको भ्यालु कति कति छ भनेर लेखिरहेको छ है। अब हेर्नु त जस्तै मेरो एसए/जीको भ्यालुको केमा डिपेन्ड गर्छ त भन्दाखेरि यतापट्टि स्पेक्ट्रल एसेलरेसन कोएफिसिएन्ट भनेर एसए/जी छ यो कर्भमा। अथवा इभन यो फर्मुला हेऱ्यो भने पनि यो फर्मुलामा मिडियम सोइलको लागि मिडियम सोइल भनेको सेकेन्डवाला लाइन है। अब यो कर्भ भनेको जस्तै कुनै पनि कर्भ भयो भने त्यो कर्भ कुनै एउटा फर्मुला त बन्छ होइन। जस्तै अब हामीले यो कर्भ बनाउँदाखेरि यो कर्भ भनेको 1 बाई समथिङ
अब यस्तो कर्भ तपाईँहरूले बनाउन सक्नुहुन्छ नि त। अब यो कर्भ बनाउने बेलामा एकचोटि हेर्नु त, मेरो SC/G को भ्यालु पहिला कन्स्ट्यान्ट छ क्या अलिकति, भनेको मेरो टाइम पिरियडको भ्यालु बढ्दै गइरहेछ यतापट्टि। यो ग्राफमा मेरो 0 देखि टाइम पिरियड इन्क्रिज हुँदै गइरहेछ। अब टाइम पिरियड 0 नै त हुँदैन, हाम्रो टाइम पिरियड इन्क्रिज हुँदै जाँदाखेरि मेरो SC/G को भ्यालु यसरी कन्स्ट्यान्ट हुन्छ कुनै पोइन्टसम्म। अनि मेरो कुनै पोइन्टसम्म कन्स्ट्यान्ट भएपछि मेरो SC/G को भ्यालु घट्न थाल्छ है। मेरो SC/G घट्यो भने मेरो बिल्डिङमा आउने अर्थक्वेक लोड पनि घट्छ। भनेको तपाईँले जति ठुलो टाइम पिरियड लियो होइन, यो बिल्डिङमा त्यति कम अर्थक्वेक लोड क्याल्कुलेट हुन्छ। त्यसैले अब सेफ्टीको वाइज हेऱ्यो भने तपाईँले बिल्डिङको हाइट टाइम पिरियड क्याल्कुलेसनमा कम लिँदाखेरि, जस्तै मोडल गर्दाखेरि त कम लिन पाएन, तर तपाईँहरूले अर्थक्वेक लोड क्याल्कुलेसनमा टाइम पिरियडमा बिल्डिङको हाइट कम लिँदाखेरि चाहिँ फाइदा हुन्छ। जस्तै कुनै बेला तपाईँहरूको एउटा बिल्डिङमा एउटा स्टेयरकेस कभर आयो होइन, अब 4 तल्लाको बिल्डिङ छ, 3 तल्लाको बिल्डिङ बनायो, अनि लास्ट तल्लामा गएर एउटा स्टेयरकेस कभर आयो। अब हामीले त्यतिखेर टाइम पिरियड ठुलो लिँदाखेरि के हुन्छ, मेरो भ्यालु कम आउँछ क्या अर्थक्वेकको। त्यसले गर्दाखेरि यो बिल्डिङ रिस्की भयो भने तपाईँहरूले सानो सानो पोर्सनलाई इग्नोर गर्दा बेटर हुन्छ। जस्तै अब तपाईँले इभन बेसमेन्टमा पनि क्वेसन सोध्नु भएको थियो नि, अब त्यस्तो बेलामा तपाईँहरूलाई यदि कहिलेकाहीँ केही कुरामा कन्फ्युजन भयो भने जहिले पनि हाइट बढीभन्दा कम लिँदाखेरि बिल्डिङ सेफर बन्छ, किनकि हामीले जति कम लियो हाम्रो स्पेक्ट्रल एसेलेरेसनको भ्यालु त्यति बढी आइरहेछ क्या है। अब यही कुरा तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै SC/G भनेको मेरो 0 देखि 0.1 को बिचमा टाइम पिरियड हुँदा 1 + 15t। अब यो कुरा हाम्रो कहिले पनि युज हुँदैन है, किनकि हाम्रो बिल्डिङको हाइट, अब बिल्डिङको हाइट यति सानो पनि हुँदैन कि हाम्रो टाइम पिरियड 0.1 भन्दा सानो आओस् होइन। भने हाम्रो यो दुईटा फर्मुला हाम्रो युज फर्मुला हो मोस्टली है। हाम्रो बिल्डिङको हाइट 0.377 आइरहेको थियो। 0.377 भनेको यो रेन्जमा पर्छ कि 0.1 देखि 0.55 को बिचमा पर्छ, अथवा 4 तलाको बिल्डिङ हुँदाखेरि हाम्रो टाइम पिरियडको भ्यालु 0.467 आएको थियो। 0.467 हुँदा पनि यही रेन्जमा पर्छ। अब जेनरली 5 तलाको बिल्डिङ छ भने पनि अब त्यो 4.5 हुन्छ होइन। अब 4.5 तलाको बिल्डिङमा तपाईँहरूले त्यो माथिको तल्लामा धेरै कन्स्ट्रक्सन नगरेको रहेछ भने, अथवा माथिको तल्लामा एउटा स्टेयरकेस कभर मात्र छ हुन्छ भने तपाईँहरूले त्यसलाई इग्नोर गरेर इभन 4.5 तलाको बिल्डिङको लागि पनि 0.467 भ्यालु युज गर्न सक्नुहुन्छ। अब त्योभन्दा पनि बिल्डिङको हाइट जब इन्क्रिज हुन्छ त्यसपछि हाम्रो टाइम पिरियड यो रेन्जमा पर्न थाल्छ कि, भनेको 0.55 देखि 4 यो रेन्जमा परेपछि 1.36/t भनेको हाम्रो टाइम पिरियड अब यो कर्भमा घट्न थाल्यो कि है। अनि घटेपछि तपाईँहरूले अब जति घटेको भ्यालु छ 1.36 बाई टाइम पिरियड, अब कति आउँछ टाइम पिरियड त्यही अनुसार तपाईँहरूले हाम्रो SC/G को भ्यालु लिन सक्नुहुन्छ। अब नर्मली अहिले हामीले 4 तलाको बिल्डिङ गरिरहेछ भने हाम्रो टाइम पिरियड चाहिँ 2.5 आउँछ कि, यो बुझ्नुभयो है। अब 2.5 आउँछ भनेपछि यो चाहिँ म्याक्सिमम भ्यालु हो। 2.5 आउने भनेको हाम्रो सबैभन्दा ठुलो भ्यालु हो कि 2.5 भन्दा त SC/G को भ्यालु घट्दै जान्छ भने 2.5 भनेको त हाम्रो सबैभन्दा म्याक्सिमम भ्यालु हो। भने अहिले तपाईँहरूले AH क्याल्कुलेट गर्यो भने AH को म्याक्सिमम भ्यालु हुन्छ है 2.5 लिँदाखेरि हो। अब AH को म्याक्सिमम भ्यालु क्याल्कुलेट गर्यो भने अब यो क्याल्कुलेसनमा कति आउँछ, तपाईँहरूले के गर्नुहुन्छ 0.36 इन्टु 1 इन्टु 5 इन्टु 2.5 यस्तो गर्नुहुन्छ होइन। यो गर्दा 0.09 आउँछ है। अब यो भनेको चाहिँ यो 0.09 भनेको हाम्रो AH को भ्यालु हो क्याल्कुलेटेड फ्रम IS कोड, यो बुझ्नुहुन्छ है। अब यो मैले IS कोडबाट क्याल्कुलेट गर्छु, मेरो बेस सेयर कोफिसिएन्टको भ्यालु चाहिँ 0.09 आउँछ हो। यो 0.09 भ्यालु जुन आइरहेछ यो 0.09 जुन भ्यालु आइरहेछ हाम्रो यो 0.09 भनेको चाहिँ IS कोडबाट क्याल्कुलेट गर्दाखेरि हाम्रो आउने बेस सेयर कोफिसिएन्ट हो AH को भ्यालु है, यो भ्यालु। अब यही कुरा हामीले NBC कोडबाट गर्नु छ। अब NBC कोडबाट गर्यो भने के हुन्छ हेर्नु, NBC कोडबाट गर्दाखेरि CD भनेको CZIK आउँछ है। अब तपाईँहरूले यही कुरा, अब हामीसँग कति टाइम बाँकी छ, हामीसँग टाइम छ है। अब तपाईँहरूले यही कुरा गरेर हेर्नुभयो भने हेर्नु त, यो कोडबाट हेर्दा CD भनेको CZIK भन्ने थाहा भयो होइन। यसमा पनि टाइम पिरियडको फर्मुला छ हेर्नु त। टाइम पिरियडको फर्मुला कङ्क्रिट फ्रेम्स 0.06 हाइटको पावर 0.75, यो 3/4 हो ल। यो 3/4 भनेको 0.75 नै हो भने टाइम पिरियड भनेको 0.06 हाइट अफ द बिल्डिङको पावर 0.75। यो चाहिँ हामीलाई NBC कोडले दिएको फर्मुला हो। भने तपाईँहरूले अब IS कोड युज गर्यो भने IS कोडको टाइम पिरियड हुन्छ, NBC कोड युज गर्यो भने NBC कोडले दिएको टाइम पिरियड युज गर्नु। जुन कोड युज गरेर गराउनु भएको छ त्यही कोडले दिएको टाइम पिरियड त युज गर्नु पऱ्यो तपाईँहरूले होइन। भनेपछि अहिले मैले यहाँनिर NBC कोड अनुसारको टाइम पिरियड लेखेँ भने टाइम पिरियड भनेको 0.06 इन्टु हाइट अफ द बिल्डिङको पावर 0.06 इन्टु हाइट अफ द बिल्डिङको पावर 0.75
यो भनेको आइएस कोडले दिएको टाइम पिरियड हो। यसमा हाइट अफ द बिल्डिङ फरक हुँदैन, हाइट अफ द बिल्डिङ त सेम हो है। हाइट अफ द बिल्डिङ भनेको हाम्रो 9 फिट 5 इन्च नै हुन्छ, तर के हुन्छ मेरो टाइम पिरियडको भ्यालु सानो हुन्छ कि। अब मैले 3 तलाको बिल्डिङ गर्दा मेरो 0.377 आउँदैन है। जस्तै मैले अहिले क्याल्कुलेसन गरेँ भने के हुन्छ हेर्नु त। अब आइएस कोड अनुसार हामीले क्याल्कुलेट गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब तपाईँहरूले अहिले 3 तलाको बिल्डिङको लागि आइएस आइएस होइन एनबिसी कोड युज गर्नुभयो भने के हुन्छ 0.06 इन्टु हाइट अफ द बिल्डिङ भनेको हाम्रो 8.62 मिटरको पावर 0.75 हो। अब अघि मैले 3 तलाको बिल्डिङको लागि गर्दाखेरि 0.377 आइरहेको थियो भने अहिले मैले 3 तलाको बिल्डिङको लागि गर्दाखेरि 0.301 आइरहेछ है। यो 0.301 भनेको चाहिँ मलाई एनबिसी कोडले दिएको टाइम पिरियडको फर्मुला हो। यो तपाईँहरूले बुझ्नुभयो है। अब यो टाइम पिरियडको कुरा भयो। अब टाइम पिरियड त यो टाइम पिरियड भनेको तलपट्टि हामीले यसमा पनि कुनै कोफिसिएन्ट युज गर्न निकाल्न युज हुन्छ। जस्तो तपाईँले हेर्नु त, अब मलाई फर्स्टमा उसले के भन्छ भने मलाई पहिला सी को भ्यालु निकाल्नु पर्यो है। यो सी भनेको बेसिक सिस्मिक कोफिसिएन्ट भन्दा छ उसले हैन। अब बेसिक सिस्मिक कोफिसिएन्ट सी को भ्यालु मलाई निकाल्नु पर्यो भनेको यो है। अब मलाई यो सी को भ्यालु निकाल्नु पर्यो हैन। यही कर्डबाट निस्किन्छ। यो कर्डबाट निस्किन्छ भनेपछि तपाईले हेर्नु त, यो कर्डको यो साइडमा टाइम पिरियड छ। यो चाहिँ मेरो एनबिसी कोड हो है। एनबिसी कोडको यो साइडमा टाइम पिरियड छ। अघि मैले जसरी उतापट्टि एसए बाइ जी को भ्यालु निकालेको थिएँ नि, त्यस्तै गरी यतापट्टि चाहिँ मैले सी को भ्यालु निकालेँ। सीजेडआईके छ, सीजेडआईकेमा जेड आई र के त निकालिहाल्छु तल। यो चाहिँ मलाई सी को भ्यालु निकाल्नको लागि कर्ड हो कि। अब मैले सी को भ्यालु निकाल्ने बेलामा मैले यो कर्डमा गएर टाइम पिरियडको भ्यालु यहाँ इनपुट गर्नुपर्छ नि। हो यो टाइम पिरियडको भ्यालु इनपुट गर्ने बेलामा तपाईले के गर्नु पर्यो, एनबिसी कोड अनुसारको टाइम पिरियड इनपुट गर्नु पर्यो। यसमा पनि उसले 3टा सोइल टाइप दिएको छ हैन। सोइल टाइप 1 2 3। सोइल टाइप 1 भनेको हाम्रो सफ्ट सोइल, सोइल टाइप 2 भनेको हाम्रो मिडियम सोइल, सोइल टाइप 3 भनेको हाम्रो हार्ड सोइल। अब हामीले सोइल टाइप 2 अज्युम गर्ने। अब हामीले सोइल टेस्ट गरेको छैन। सोइल टेस्ट नगर्यो भने बेयरिङ क्यापेसिटी 150 अनि सोइल टाइप 2 यो हाम्रो अज्युम गरेको कुरा भयो। अब तपाईहरुले यो सोइल टाइप 2 भनेको यो वाला कर्व हो हैन। यो सेकेन्ड वाला कर्वको लागि तपाईले हेर्यो भने हुन्छ यहाँ पनि सुरुमा कुनै एउटा टाइम पिरियडको भ्यालु 0.5 सम्म है। यहाँ हेर्नु त यो सेकेन्ड कर्वको लागि टाइम पिरियडको भ्यालु 0.5 नपुगेसम्म सी को भ्यालु कन्स्ट्यान्ट छ 0.08 मा। त्यसपछि हाम्रो सी को भ्यालु घट्न थाल्छ। त्यति हाम्रो अर्थक्वेक लोड बढी आउँछ भनेको सी को भ्यालु म्याक्सिमम आउन मिल्ने भ्यालु। अब सी को म्याक्सिमम भ्यालु भनेको 0.08 हो के। तपाईले यही कर्डबाट पनि थाहा हुन्छ सी को म्याक्सिमम भ्यालु 0.08 हो। जुन सोइल टाइपको लागि पनि, जस्तो खालको सोइल टाइपको लागि पनि सी को म्याक्सिमम भ्यालु 0.08 नै हो। अनि त्यसपछि यो घट्छ मात्रै राम्रो हैन। भने तपाईहरुले सबैभन्दा सेफ, तपाईहरुको बिल्डिङ सबैभन्दा सेफ भनेको सी को भ्यालु 0.08 लिँदा हुन्छ। टाइम पिरियड जति बढ्दै गयो त्यति तपाईको सी को भ्यालु घट्दै जान्छ के। भनेको तपाईले अब 20 तलाको बिल्डिङ डिजाइन गरेछ भने त्यसमा अर्थक्वेक लोडको भ्यालु कम आउँछ 1 तलाको बिल्डिङ गर्दा है। अब त्यो चाहिँ हाम्रो, त्यही भएर तपाईले सी को भ्यालु एकदम म्याक्सिमम भ्यालु नै 0.08 छ। आइएस कोडबाट हाम्रो एएच को भ्यालु एएच हैन पहिला यो त अझ बाँकी छ क्याल्कुलेट गर्न। जे नि हाम्रो सी को भ्यालु 0.08 हो। यो त बुझ्नुभयो है। अब सीजेडआईके मा सी को भ्यालु चाहिँ 0.8 हो। यो 0.8 भनेको टाइम पिरियड 0.5 सम्म अप्लाई हुन्छ। अहिलेको लागि हामीले टाइम पिरियड भर्खर क्याल्कुलेटरबाट क्याल्कुलेट गरेको थियो, तपाईहरुले याद पाउनुभयो होला है। त्यतिखेर 0.301 आथ्यो है। एकचोटी फेरि हेरौँ हैन। अब हेर्नु त मैले टाइम पिरियड क्याल्कुलेट गर्दाखेरि कसरी गरेँ भन्दाखेरि 0.06 इन्टु हाइट अफ द बिल्डिङ मैले 3 तल्लाको बिल्डिङ लिएँ। 3 तल्लाको बिल्डिङ भने 8.62 मिटर है। 8.62 मिटर को पावर 0.75 गर्दाखेरि यो एनबिसी कोड अनुसार फर्मुलामा टाइम पिरियड 0.301 आयो। भने 3 तल्ला 4 तल्ला 5 तल्ला 5 तल्लाको बिल्डिङसम्म भनौँ हैन, टाइम पिरियड सानो आइरहेछ नि त्यसमा। आइएस कोडमा 5 तल्लाको बिल्डिङ पुग्यो भने हाम्रो एसए बाइ जी को भ्यालु 2.5 बाट चेन्ज हुन्छ। तर एनबिसी कोडमा किनकि टाइम पिरियडको भ्यालु मैले 0.06 ले मल्टिप्लाई गरेको छु भने अलि सानो आइरहेछ नि त। भने 5 तल्ला 6 तल्लाको बिल्डिङसम्म 0.5 नै हुन्छ के। अनि 0.5 भयो भने तपाईहरुले 0.5 भन्दा सानो भ्यालु आउँदा हेर्नु त मैले सी को भ्यालु चाहिँ 0.08 युज गर्न पाएँ। यो बुझ्नुभयो है। सीजेडआईके मा सी भनेको 0.08 छ। अब अरु कुराहरु पनि हेर्नु। यो भनेको जेड, जेड भनेको जोन कोएफिसिएन्ट। जसरी आइएस कोडले इन्डियालाई डिफ्रेन्ट जोनहरुमा डिभाइड गर्यो 2 3 4 5 मा हैन। अब इन्डिया ठुलो छ। इन्डियामा कुनै ठाउँमा अर्थक्वेक एकदमै कम सिभियर हुन्छ, कुनै ठाउँमा एकदम बढी सिभियर हुन्छ। त्यो भनेको इन्डिया भनेको
नेपालभन्दा त धेरै टाइम्स ठुलो छ भने इन्डियामा त अब जस्तो तपाईँले एउटा कुनै इन्डियाको कुनै एउटा पार्ट र कुनै अर्को पार्ट भनेको एकदम धेरै डिस्टेन्स टाढा हुन्छ कि त्यसले गर्दाखेरि इन्डियन कोडमा इन्डियन स्ट्यान्डर्ड कोडमा यो हाम्रो जेडको भ्यालु धेरै फ्लक्चुएट भइरहेछ एउटा रिजनदेखि अर्को रिजनमा जाँदा होइन कुनै रिजनमा एकदमै कम छ कुनै रिजनमा एकदमै बढी छ तर हाम्रो नेपाल त सानो छ भने अब धेरै फ्लक्चुएसन छैन सबैभन्दा मिनिमम भ्यालु हेर्नु त 0.85 अब तपाईँहरूले बिरगन्जमा डिजाइन गर्दाखेरि सबैभन्दा मिनिमम भ्यालु यहाँ बिरगन्जमा 0.85 दिँदैछ यो भनेको मेरो जेडको भ्यालु सबैभन्दा हेऱ्यो भने हाम्रो 1.1 आउँछ होइन यहाँ है अब दिपालमा गएर तपाईँहरूले गर्यो भने हाम्रो सबैभन्दा म्याक्सिमम भ्यालु 1.1 अनि बिरगन्जमा डिजाइन गर्दाखेरि सबैभन्दा सानो भ्यालु 0.85 अब 0.85 देखि 1.1 को बिचमा हाम्रो जेडको भ्यालु फ्लक्चुएट भइरहेछ अब तपाईँहरूले मोस्टली होइन कस्तो हुन्छ नि त 1 हो कि अब यो दिपायल बाहेक अरू कुनै पनि ठाउँमा डिजाइन गराउनु भएको छ भने दिपायल र वीरेन्द्रनगरमा पनि रेट छ है वीरेन्द्रनगरमा 1.02 अनि दिपायलमा 1.1 हो यो दुईटा बाहेक अरू सबै ठाउँमा हेऱ्यो भने कहीँ पनि 1 भन्दा ठुलो भ्यालु छैन अब जेनरली हामीले डिजाइन गर्दा अब तपाईँहरूले यदि दिपायलमा डिजाइन गर्नुहुन्छ कि वीरेन्द्रनगरमा डिजाइन गर्नुहुन्छ भने यो भ्यालु युज गर्नु होइन नत्र भने नर्मली हामी डिजाइन गर्दा अब 0.82 भनेको तपाईँले घटाउन पाइरहनु भएको छ नि त अरू ठाउँमा होइन कहीँ तर मैले के गरेको छु भने हाम्रो काठमाडौँ भ्याली टाउन्सभित्र 1 हो कि है अब 1 भनेको तपाईँले पोखरामा कि त काठमाडौँमा डिजाइन गर्नु तपाईँहरूको यो भ्यालु 1 छ है 1 छ भनेपछि अब तपाईँहरूले के गर्नुभयो भने जोन कोफिसियन्ट 1 अब सीको भ्यालु 0.8 आइरहेको थियो हाम्रो जेडको भ्यालु 1 है यो जेडको भ्यालु 1 भने मैले काठमाडौँमा डिजाइन गरेर त्यही भएर 1 तर अब जेनरली तपाईँहरूले अलिक सानो सानो आइरहेको छ नि जुनसम्म 0.82 दिएको छ त्यो ठाउँमा पनि 1 युज गर्दा फरक परेन यो 1.1 दिएको ठाउँमा चाहिँ 1 युज गर्दा फरक पर्छ त्यो त बुझ्नुहुन्छ है कुनै ठाउँमा तपाईँलाई भ्यालु 1.1 दिइरहेको छ त्यो ठाउँमा तपाईँले 1 युज गर्नुभयो भने तपाईँलाई फरक पर्छ किन भन्दाखेरि त्यो ठाउँमा 1 युज गर्दाखेरि के हुन्छ तपाईँले जुन ठाउँमा 1 युज गर्नुहुन्छ त्यो ठाउँमा तपाईँलाई धेरै फरक पर्यो किनभने तपाईँले यो ठाउँमा 1 युज गर्दाखेरि तपाईँको त्यो सीको भ्यालु घट्छ कि किनकि सी भनेको सिजेड आइके हो जेडसँग डाइरेक्टली प्रोपोर्सनल छ नि त सिडी भनेको बेस सेट कोफिसियन्ट अब जेडसँग डाइरेक्टली प्रोपोर्सनल छ भने अर्थक्वेकको भ्यालु सानो नपाउने ठाउँमा राख्न पाइएन अब हामीले नर्मली अरू ठाउँमा डिजाइन गर्दा 1 राख्दा पायो भने म 1 राख्छु ल अहिलेको लागि तपाईँहरूले हेरेर राख्दा हुन्छ अहिले हामीले 1 राख्यौँ है अब जेडको भ्यालु 1 राखेपछि हेर्नु चाहिँ यसमा चाहिँ मलाई इम्पोर्टेन्स फ्याक्टर आई सोधिरहेछ है इम्पोर्टेन्स फ्याक्टर आई भनेको अब कस्तो खालको बिल्डिङ हो मोनुमेन्टल बिल्डिङलाई 1.5 अनि कुनै कुनै बिल्डिङलाई 1.5 अरू हस्पिटल बिल्डिङहरूलाई कति छ त्यो सबैले लेखाएको छ कुनै बिल्डिङलाई 2 तर मेन भनेको अब यो अदर्समा रेसिडेन्सियल बिल्डिङ पर्छ यो रेसिडेन्सियल बिल्डिङमा 1 छ अब तपाईँहरूले कस्तो खालको बिल्डिङ डिजाइन गर्नुहुन्छ त्यो अनुसार इम्पोर्टेन्स फ्याक्टर चुज गर्नु पर्यो अब आइएस कोडमा 1 र 1.5 को बिचमा फ्लक्चुएट हुन्छ एनबिसी कोडमा 1 र 2 को बिचमा फ्लक्चुएट भइरहेछ हामीले चाहिँ अब रेसिडेन्सियल बिल्डिङ डिजाइन गरिरहेछौँ भनेर 1 लिन्छौँ भने जेडको भ्यालु पनि 1 अनि मैले इम्पोर्टेन्स फ्याक्टरको भ्यालु पनि 1 है अब त्यसपछि म के को भ्यालु हेर्छु त के भनेको स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर अब स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर हेर्नु त मैले डक्टाइल मोमेन्ट रेजिस्टिङ फ्रेम लिएको छु डक्टाइल मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको हामीले डक्टाइल डिटेलिङ कोड फलो गर्छौँ भनेको हेर्नु त मस्ट कम्प्लाई विथ द डिटेलिङ रिक्वायरमेन्ट्स अफ डक्टिलिटी कोड भनेर छ त्यो भएपछि हामीले 1 लिन पाउँछ कि अब हामीले ठुलो भ्यालु लिनु पर्यो भने यो 1.52 लिनु पर्यो भने हाम्रो बिल्डिङमा अर्थक्वेक लोड ठुलो आउँछ रेस्पोन्स बढी आउँछ भने अनइकोनोमिकल हुन्छ भने हामीले 1 लिँदा हाम्रो फाइदा हुन्छ अब हामी डक्टाइल डिटेलिङ कोड फलो गर्छौँ र के को भ्यालु पनि 1 लिन्छौँ भने अब हाम्रो के भयो सिडी भनेको सिजेड आइके आइरहेको थियो है अब एनबिसी कोडले हामीलाई जुन सिडी भनेको सिजेड आइके दिइरहेछ नि तपाईँहरूले त्यो कुरा अब यहाँ गएर हेर्न सक्नुहुन्छ सिडी भनेको सिजेड आइके छ है भने अब मलाई यसमा सी भनेको कति छ भने थाहा भयो है मेरो सी भनेको 0.08 रहेछ है त्यस्तै जेड भनेको जोन कोफिसियन्ट मैले 1 लिइरहेको छु काठमाडौँमा गर्दा आई भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर हो यसलाई पनि म 1 लिइरहेको छु किनकि मेरो रेसिडेन्सियल बिल्डिङ हो के भनेको स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर यसलाई पनि मैले 1 लिइरहेको छु किन भन्दाखेरि स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर भनेको डक्टाइल डिटेलिङ कोड फलो गरेर 1 लिन पायो भने मेरो एनबिसी कोडबाट गर्दाखेरि मेरो यो सिडी भनेको एएच हो है सिडीको भ्यालु चाहिँ 0.08 आयो हैन भने हेर्नु त अब मेन भने अर्थक्वेकको क्याल्कुलेसनमा हामीलाई सबैभन्दा चाहिने कुरा त यही हो यो बुझ्नुभयो है तपाईहरुले जस्तै मलाई अहिले चाहिने अब मलाई जे चाहिरहेछ मैले त्यही कुरा यहाँ पाइसके हैन जस्तै मेरो एनबिसी कोडले गर्दा के भन्छ
जस्तै मेरो यो कोडले एनबिसी कोडले गर्दाखेरि यतापट्टि मैले आइएस कोडले गर्दाखेरि अब यसले गर्दा मेरो एएच को भ्यालु 0.09 आयो। यसले गर्दा एएच भनेकै सिडी हो, सिडी र एएच भनेको केही फरक कुरा होइन, एउटै कुरा है। अब एनबिसी कोडले गर्दा 0.08 आयो भने हेर्नु त, जुन सानो भ्यालु छ नि, यो जस्तो 0.08 भनेको सानो भ्यालु भने एनबिसी कोडले गर्दाखेरि मलाई के फाइदा भयो भने एनबिसी कोडले गर्दा चाहिँ मलाई के फाइदा हुन्छ भन्ने कुरा बुझ्नु होला है। एनबिसी कोडले गर्दा मलाई भएको फाइदा भनेको चाहिँ के हो भन्दाखेरि मलाई अब यो भ्यालु सानो छ नि त, भने यो सानो भ्यालु हुन पासेन, मेरो अर्थक्वेक लोड सानो आउँछ कि, त्यसले गर्दाखेरि मेरो बिल्डिङ मोर इकोनोमिकल आउँछ। भने अब तपाईँहरूले दुईटा मध्ये कुनै एउटा कोड युज गरेर गर्न सक्नुहुन्छ है। यतिसम्म त बुझ्नुभयो। अब यहाँसम्म भइसकेपछि यसपछिको स्टेप के हो म लेखिदिन्छु है। यो चाहिँ तपाईँहरूले गर्नु पर्दैन, यो पछिको स्टेप अब भनेको इट्याप्सले आफै गर्छ है। तर हामीलाई हल्का थाहा हुनुपर्छ कि जस्तै यो पछिको स्टेप भनेको चाहिँ यो जस्ट हाम्रो नलेजको लागि हो है। अब यो दुईटै कोडले गर्दा एउटै हुन्छ कि, जस्तै मैले अब यो पछि बेस सेयर निकाल्नुपर्छ है। बेस सेयर भनेको भिबी भन्छ है, म भिबी यताबाट भी लेखा छ, यताबाट भिबी लेखा छ है। अब दुवै कोडले दुईटा आफ्नो आफ्नो बेस सेयरको भ्यालु ल्याएको छ। यो बेस सेयर भिबी भनेको चाहिँ बेस सेयर है। बेस सेयर भनेको सिडी यतापट्टि चाहिँ एएच इन्टु डब्लु हो कि, एएच इन्टु डब्लु होइन। यो डब्लु भनेको चाहिँ सिस्मिक मास अफ द बिल्डिङ, एएच भनेको त 0.09 आइरहेको छ अहिले क्यालकुलेसनमा। भनेको एएच भनेको चाहिँ बेस सेयर कोफिसिएन्ट, डब्लु भनेको चाहिँ सिस्मिक वेट अफ द बिल्डिङ। यता पनि भिबी भनेको चाहिँ अब के हुन्छ, सिडी इन्टु डब्लु हुन्छ कि। यो सिडी भनेको चाहिँ बेस सेयर कोफिसिएन्ट अनि इन्टु डब्लु भनेको चाहिँ सिस्मिक मास अफ द बिल्डिङ, एउटै कुरा हो है। भिबी भनेको एएच इन्टु डब्लु, भी भनेको सिडी इन्टु डब्लु। जसरी नै हामीले बेस सेयर क्यालकुलेट गर्नु पर्यो होइन। अब बेस सेयर क्यालकुलेट गर्दा यो एएच को भ्यालु म 0.09 लिन्छु, यो सिडी को भ्यालु म 0.08 लिन्छु। तर यो डब्लु भनेको त दुवैको लागि सेम हो होइन। यो डब्लु कसरी क्यालकुलेट हुन्छ त यो बिल्डिङको लागि भनेर हामीलाई चाहियो कि। अब यो डब्लु को क्यालकुलेसन चाहिँ इट्याप्सले आफै गर्छ है। डब्लु क्यालकुलेट गर्दाखेरि डब्लु भनेको के हुन्छ, डब्लु भनेको सिस्मिक मास अफ द बिल्डिङ। यो भनेको दुईटै कोडको लागि एउटै हुन्छ। म अर्को कलरले लेख्छु है, यो बुझ्नुहुन्छ। अब जुन कोडबाट गर्दा पनि एउटै हुने भनेको हाम्रो डब्लुको क्यालकुलेसन हो, त्यो म बिचमा लेख्छु होइन। डब्लु भनेको के हो, यो बिल्डिङको डेड लोड प्लस यो बिल्डिङको लाइभ लोड है। अब डेड लोड चाहिँ 100% हुन्छ, जहिले पनि 100% हुन्छ होइन। त्यो भनेको 100% जति डेड लोड छ सबै डेड लोड प्लस यो बिल्डिङको केही पर्सेन्ट, म पर्सेन्ट चाहिँ अब एक्ज्याक्ट छैन कि, अब लाइभ लोड चाहिँ कति पर्सेन्ट लिने त भन्ने कुरा फरक फरक छ। जस्तै मेरो रुफ लाइभ लोडलाई निल लिनु पर्यो, त्यो पनि कोडमा हिजो देखाएको थिएँ मैले तपाईँहरूलाई। रुफ लाइभ लोडलाई 0 अनि मेरो लाइभ लोड ग्रेटर देन 3 लाई कति लिने, अनि लाइभ लोड लेस देन 3 लाई कति लिने भन्छ कि। लाइभ लोड ग्रेटर देन 3 भयो भने मैले 50% लिनु पर्यो, लाइभ लोड लेस देन इक्वल टु 3 भयो भने 25% लिनु पर्यो। यो बुझ्नुहुन्छ। अब यो कति कति पर्सेन्ट छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ यो कि त 0 हुन्छ, रुफमा 0 होइन। अनि त्यसपछि 25%, 25% भनेको चाहिँ हाम्रो के हुन्छ भने रुफमा 0 अनि त्यसपछि 25% चाहिँ हाम्रो लाइभ लोड लेस देन इक्वल टु 3 भयो भने 50% चाहिँ यदि हाम्रो लाइभ लोड ग्रेटर देन 3 भयो भने। अब यो दुवै कोडको लागि एउटै हो भने हाम्रो डब्लुको क्यालकुलेसन हामीले आइएस कोडबाट गरे पनि एनबिसी कोडबाट गरे पनि फरक हुँदैन। हाम्रो फरक हुने भनेको यो एएच र सिडी यिनीहरू चाहिँ फरक भयो कि। यतापट्टि पनि एएच बेस सेयर कोफिसिएन्ट चाहिँ यताबाट 0.08 यताबाट 0.09। डब्लुको भ्यालु दुईटै कोडबाट सेम आउँछ। डब्लुको भ्यालु हामीले क्यालकुलेट गर्नु पर्दैन, डब्लुको भ्यालु इट्याप्सले क्यालकुलेट गरिदिन्छ है। डब्लुको भ्यालु इट्याप्सले आफै क्यालकुलेट गरिदिन्छ। हामीले क्यालकुलेट के मात्र गर्नु पर्यो, एएचको भ्यालु क्यालकुलेट गर्नु पर्यो अनि इट्याप्समा गएर इनपुट गर्नु पर्यो, एउटा यो भयो। यसपछिको स्टेप के हो, अर्थक्वेक लोड क्यालकुलेसनमा अब हामीसँग एएच पनि छ, डब्लु पनि छ। अब हामीले एउटा फर्मुला युज गरेर अर्थक्वेक लोड निकाल्छौँ कि है। त्यो अर्थक्वेक लोड निकाल्दाखेरि यतापट्टि चाहिँ एउटा प्याराबोलिक इक्वेसन छ आइएस कोडमा है, अर्थक्वेक लोड y = ax स्क्वायर जस्तो खालको इक्वेसन छ। यतापट्टि चाहिँ एउटा लिनियर इक्वेसन छ। अब त्यो इक्वेसनहरू होइन, अरू केही चाहिँदैन, हामीलाई इक्वेसन के हो पनि चाहिँदैन कि। म इक्वेसन चाहिँ के हो भने अर्थक्वेक लोड = बेस सेयर इन्टु WI/HI स्क्वायर समेसन I = 1 देखि n WI/HI स्क्वायर डिभाइडेड बाई समेसन WJ/HG स्क्वायर। यस्तो छ आइएस कोडमा त्यो स्क्वायर स्क्वायर भएको फर्मुला y = ax स्क्वायर जस्तो। अनि एनबिसी कोडमा चाहिँ लिनियर इक्वेसन छ कि, त्यो भनेको जस्तो एक्चुअली इक्वेसन हेर्दा हुन्छ तपाईँले। अब यो दुईटै कोडमा एउटा एउटा इक्वेसन दिएको छ होइन, त्यो इक्वेसन युज गरेर चाहिँ लास्टमा अर्थक्वेक लोड क्यालकुलेट हुन्छ कि। अब इट्याप्सले यो पनि हामीले गर्नु पर्दैन, यो इट्याप्सले गर्छ। तर हामीलाई के आइडिया भयो भने हामीलाई गर्न सजिलो हुन्छ। जस्तै अब तपाईँले हेर्नुभयो भने यो हाम्रो तलको नक्सिन। अब तपाईँहरूले यो कोडमा पनि हेर्नुभयो भने यो कोडमा पनि उसले मलाई यो हेर्नु त
अर्थक्वेक लोड यो चाहिँ बेस सेयर भनेको सिडी इन्टु डब्लु छ है। यो मेरो कोड देखिरहनुहोस् तपाईँहरूले, स्क्रिन देख्नु भएको छ है? छैन सर। ए मैले स्क्रिन सेयर गर्नै बिर्सेछु होला, एकछिन सरी। तपाईँहरूले भन्दा हुन्छ यदि मैले के कुरा मिस भइरहेको छ हेर्नु है। योमा हेर्नु है, योमा हाम्रो यो चाहिँ एनबिसी कोड है। एनबिसी कोडमा के छ हेर्नु त, बेस सेयर भनेको भिपी, त्यो भनेको सिडी इन्टु डब्लु। यो सिडी भनेको बेस सेयर कोफिसिएन्ट, अनि डब्लु भनेको सिस्मिक मास अफ द बिल्डिङ। सिस्मिक मास भनेको डेड लोड प्लस लाइभ लोड। अब लाइभ लोड 100% हुँदैन, डेड लोड 100% हुन्छ। यो भयो है। यो गरेपछि उसले यहाँनिर मलाई फ्लोर लेभल, हरेक फ्लोर लेभलमा अर्थक्वेक लोड क्याल्कुलेट गर्ने फर्मुला दिइरहेछ। यो फर्मुला हेर्दा लिनियर छ के, भनेको यदि मैले यसलाई कन्स्ट्यान्ट, भीलाई कन्स्ट्यान्ट माने यसलाई भेरिएबल माने भने y इज इक्वल्स टु ax जस्तै एउटा फर्मुला छ। त्यो भनेको fi भनेको vp इन्टु WIHI डिभाइडेड बाई समेसन WIHI दिइरहेछ है। यो भनेको खासैमा अब समेसन i इज इक्वल्स टु 1 देखि n WIHI डिभाइडेड बाई समेसन i इज इक्वल्स टु 1 देखि n समेसन WJHJ हुनुपर्ने हैन। अब यो अलिअलि के एनबिसी कोडमा लेख्दाखेरि इरर गरिरहेछ। अब त्यो इररहरू हामीले आफै आइडेन्टिफाई गर्दा हुन्छ। अब त्यस्तै गरी मैले यतापट्टि आइएस कोडमा गरेँ भने आइएस कोडमा पनि उसले मलाई अर्थक्वेक लोड क्याल्कुलेसनको एउटा फर्मुला दिइरहेछ है। अब हामीलाई यो फर्मुलाको मतलब छैन क्या, हामीलाई यो फर्मुला तपाईँहरूलाई याद होस् नहोस् केही छैन। जस्तै क्युआई भनेको त्यो एफआई जस्तै हो, त्यो भनेको बेस सेयर इन्टु WIHI स्क्वायर डिभाइडेड बाई समेसन j इक्वल्स टु 1 देखि WJHI स्क्वायर छ। अब तपाईँहरूले यही फर्मुला युज गर्नुभयो भने के हुन्छ, हामीले यो फर्मुलाको आधारमा अर्थक्वेक लोड क्याल्कुलेट गर्न सक्छौँ। अब हामीलाई जस्ट के चाहियो भने यो स्क्वायर जुन आइरहेछ त्यसले गर्दाखेरि हाम्रो यो एनबिसी कोडमा चाहिँ y इज इक्वल्स टु ax स्क्वायर जस्तो फर्मुला छ भन्ने मात्र चाहियो। त्यो भएपछि अब हामीलाई यति मात्र थाहा हुनु पर्यो, अरू कुरा हामीले थाहा हुनु परेन हैन। हामीलाई के थाहा हुनु पर्यो भने हामीलाई एनबिसी कोडले चाहिँ हाम्रो जुन अर्थक्वेक लोडको डिस्ट्रिब्युसन छ त्यो चाहिँ यस्तो प्याराबोलिक डिस्ट्रिब्युसन छ भनेर अज्युम गरेछ भन्ने थाहा हुनु पर्यो कि यो प्याराबोलिक डिस्ट्रिब्युसन यसरी अर्थक्वेक लोडेड बिल्डिङमा यसरी प्याराबोलिक डिस्ट्रिब्युसन र यतापट्टि चाहिँ यस्तो लिनियर खालको डिस्ट्रिब्युसन। यो बुझ्नुभयो है। लिनियर भनेको y इज इक्वल्स टु ax भनेको एउटा लाइनको इक्वेसन हो, y इज इक्वल्स टु ax स्क्वायर भनेको एउटा प्याराबोलाको इक्वेसन हो। अब यति थाहा भयो भने अब हामीले जुन कोड युज गरेर पनि डिजाइन गर्न सक्छौँ। अब यो बाइक अब एउटा लोड कम्बिनेसन पनि हेरौँ है। लास्ट यो चाहिँ अब म अब आज हाम्रो डेफिनेसनहरू सकिन्छ, अब भोलिदेखि चाहिँ हामी मोडलिङ गर्छौँ है। अब हाम्रो फर्स्टमा तपाईँहरूले एउटा कुरा के हेर्नु पर्यो भने अब आइएस कोड र एनबिसी कोड दुइटै कोडमा लोड कम्बिनेसनको कुराहरू हेर्नु पर्यो कि अब लोड कम्बिनेसन के छ त भनेर है। अब हेर्नु त लोड कम्बिनेसन भनेको मैले तपाईँहरूलाई हिजो पनि देखाइसकेँ है। यो लोड कम्बिनेसन अब यो लोड कम्बिनेसन चाहिँ हाम्रो यो चाहिँ हाम्रो आइएस कोडले दिने लोड कम्बिनेसन हो है। यो कम्बिनेसन हामीले आफै डिफाइन गर्नु परेको थिएन, किनकि यो कम्बिनेसन मैले डाइरेक्टली लोड गर्न सकिरहेको थिएँ हिजो। भनेको मैले डिफल्ट डिजाइन कम्बो एड डिफल्ट डिजाइन कम्बो गर्दाखेरि यो कम्बिनेसनहरू आफै आइरहेको थियो। अब एनबिसी कोडले पनि यस्तै खालको कम्बिनेसन दिन्छ, तर मैले डिफल्ट डिजाइन कम्बो लोड गर्दाखेरि यो कम्बिनेसन डिफल्टमा आउँदैन। जस्तो तपाईँले हेऱ्यो भने मेरो एनबिसी कोडले दिने जुन कम्बिनेसन छ नि त्यो त मैले डिफल्ट डिजाइन कम्बो लोड गर्न पाएन। अनि एनबिसी कोडको कम्बिनेसन चाहिँ मैले आफै डिफाइन गर्नुपर्छ हैन। अब यो हामी गर्छौँ आजको क्लासमा है त। अब यो चाहिँ एनबिसी कोडले दिएको कम्बिनेसन हो है। अब एनबिसी कोड हजुर त्यो स्क्रिन शेयर भएन सर। मान्छे देखाउँछ ल। अब हेर्नु त यो चाहिँ मेरो एनबिसी कोडले दिएका कम्बिनेसनहरू हुन् हैन, यति कम्बिनेसन। अब यो कम्बिनेसनहरू हामीलाई चाहियो कि जस्तै डेड लोड। अब यो कम्बिनेसन भनेको एनबिसी कोडमा छ, तपाईँहरूले यसको स्क्रिनसट लिएर फोटो खिचेर राख्दा हुन्छ है। एउटा यो कम्बिनेसन छ हैन। अर्को भनेको हामीसँग आइएस कोडबाट यो कम्बिनेसन छ है। अब हामीले यो कम्बिनेसन चाहिँ आइएस कोडले दिएको कम्बिनेसन हो। यो कम्बिनेसन भनेको हामीलाई एनबिसी कोडले दिएको कम्बिनेसन हो। यसमा स्नो लोड पनि छ एसएल। अब स्नो लोड हामीले जेनरली इग्नोर गर्दा हुन्छ है। अब हाम्रो अहिले मैले काठमाडौँमा डिजाइन गरेको छु, हामी स्नो लोड इग्नोर गर्दा फरक परेन। अब हामीले के गर्नु पर्यो, अरू लोडको लागि सबै अरू कम्बिनेसन स्नो लोड नराखिकन, जस्तै आइएस कोड गऱ्यो भने आइएस कोडमा स्नो लोड छैन, डेड लोड र लाइभ लोड मात्र छ। एनबिसी कोडमा हामीलाई यहाँ स्नो लोड हालिदिएको छ। अब यो स्नो लोडको हामी स्नो लोड हाल्दैन, हामी के गर्छौँ त्यसलाई यो स्नो लोडलाई इग्नोर गरेर कम्बिनेसन बनाउँदा हुन्छ है। भनेपछि अब हामीसँग यतिवटा कम्बिनेसनहरू हुन्छ कि ठ्याक्क। एनबिसी कोडबाट यो भयो, आइएस कोडबाट त्यो भयो है। अब हामीले
यो कम्बिनेसन भनेको के हो भन्ने कुरा बुझ्यौँ भने हामीलाई गर्दा सजिलो हुन्छ। जस्तै अब म तपाईँहरूलाई एकचोटि ई ट्याब्स खोलेर बुझाउँछु है। जस्तै होइन, तपाईँहरूले अहिलेसम्म केही नि गर्नुभएको छैन है। अब जस्तै म कुनै एउटा फाइल ओपन गर्छु, यो फाइल तपाईँहरूले पहिला तपाईँहरूसँग यो फाइल छैन, त्यही भएर तपाईँ अहिले चलाउनु पर्ने। जस्तो हामी अन्डरस्ट्यान्ड गर्नको लागि मात्र कुनै एउटा फाइल ओपन गरेको छौँ है। अब अहिले तपाईँहरूले एउटा मैले तपाईँहरूसँग कुनै पनि मोडल छैन, त्यही भएर तपाईँहरूले अहिले गर्नु पर्दैन है। ल मानौँ यो एउटा फाइल हामीले ओपन गऱ्यौँ यो क्लासमा होइन। अब यो फाइल ओपन गरिसकेपछि अब यो फाइलमा गएर हामीले के गर्नु पर्यो भने अब हेर्नु त हामीसँग कुनै एउटा बिल्डिङ छ यस्तो खालको है। अब हामीसँग यो बिल्डिङ छ भने अब पहिला अहिलेसम्म हामीले यो बिल्डिङ बनाएको छैन, अब हामी बिस्तारै बनाउँछौँ होइन। अब हामीसँग यो बिल्डिङ छ भने तपाईँहरूले यो बिल्डिङलाई डिजाइन गर्नुभयो अरे के है। अब डिजाइन कसरी गर्ने भने तपाईँलाई थाहा छैन, म गर्छु ल। अब तपाईँहरूले यो बिल्डिङलाई डिजाइन गर्नुभयो अरे होइन। अब यो बिल्डिङलाई तपाईँहरूले डिजाइन गर्नुभयो भने यसले ई टाइप्सले यो बिल्डिङको कोलुम पनि डिजाइन गरिदिन्छ, बिम पनि डिजाइन गरिदिन्छ होइन। ई टाइप्सले यो बिल्डिङको सबै फ्रेमहरूलाई डिजाइन गरिदिन्छ, कङ्क्रिट फ्रेम्सहरूलाई डिजाइन गरेर हामीलाई दिन्छ, सेयर वाल पनि डिजाइन गरिदिन्छ होइन। तर यो डिजाइन गर्ने बेलामा लोड कम्बिनेसनले के रोल प्ले गर्छ भनेर हामीले अन्डरस्ट्यान्ड गऱ्यो भने हामीलाई बुझ्न इजी हुन्छ। जस्तो यो डिजाइन भयो है। अब यदि यो बिल्डिङ उसले डिजाइन गर्यो भने अब हामीले यो बिल्डिङको डिजाइन चाहिँ हेऱ्यौँ अरे के। जस्तो यो बिल्डिङको डिजाइन हामीले हेऱ्यौँ होइन। यो बिल्डिङको डिजाइनमा हेर्नु चाहिँ यहाँनिर एउटा कुनै भ्यालु आएर 1629 भनेर होइन। अब यो भ्यालु के हो हामी बिस्तारै बुझौँला। तर जस्तै हामीले यो गरेको भने त यो हाम्रो कम्बिनेसनहरू हो कि है। म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ यतापट्टि जुन दिइरहेको छ नि 1.5 डेड लोड, 1.5 डेड लोड, 1.5 डेड लोड प्लस लाइभ लोड, 1.5 डेड लोड प्लस लाइभ लोड प्लस रेस्पोन्स स्पेक्ट्रम, युनिकर्न 5, युनिकर्न 5, यिनीहरू भनेको सबै हाम्रो लोड कम्बिनेसनको भ्यालुजहरू हो। बुझ्नुहुन्छ है। यो युनिकर्न 8 यो सबै भनेको हाम्रो रेस्पोन्स स्पेक्ट्रम, आई मिन यो सबै भनेको हाम्रो लोड कम्बिनेसनहरू है। उसले के गरेको छ भने त हरेक लोड कम्बिनेसनको लागि जस्तो 1.5 डेड लोडको लागि रिइन्फोर्समेन्टको भ्यालु क्यालकुलेट गरेको छ 743। अब अहिले यो चाहिँ लङ्गिट्युडनल मात्र देखाइरहेको छ ल। तपाईँहरूले एकछिन यो सिआर रिइन्फोर्समेन्टको भ्यालुजलाई इग्नोर गर्नु। अहिले मैले के हेर्न खोजेँ भने यो जुन भ्यालु देखाइरहेको छ नि यो के हो पहिला म भन्छु ल। यो 1629 भनेको चाहिँ यो बिल्डिङमा मैले डिजाइन गरिसकेपछि यहाँ रिक्वायर्ड रिइन्फोर्समेन्ट लङ्गिट्युडनल रिइन्फोर्समेन्टको भ्यालु दिइरहेको छ है। रिक्वायर्ड लङ्गिट्युडनल रिइन्फोर्समेन्ट। अब मैले रिक्वायर्ड लङ्गिट्युडनल रिइन्फोर्समेन्टको भ्यालु हेरेँ भने मेरो हेर्नु त हरेक कम्बिनेसनमा अर्कै छ। जस्तै मैले 1.5 डेड लोडको लागि डिजाइन गर्दाखेरि मेरो रिक्वायर्ड रिइन्फोर्समेन्ट 743 छ होइन। त्यस्तै गरी मैले अब 1.5 डेड लोड प्लस लाइभ लोडलाई डिजाइन गरेँ भने मेरो रिक्वायर्ड रिइन्फोर्समेन्ट 743 छ है। अब मैले हेर्नु त 1.5 डेड लोड प्लस लाइभ लोड प्लस EXलाई डिजाइन गर्दा 878 छ है। अब यो भ्यालु 743 अब हरेक कम्बिनेसनमा केही न केही भ्यालुहरू छ, यो भ्यालुहरू फ्लक्चुएट भइरहेछ होइन। अब हेर्नु त यहाँनिर युनिकर्न 11मा मेरो भ्यालु 1002 रहेछ र मेरो सबैभन्दा म्याक्सिमम भ्यालु 1629 यो 1.5 डेड लोड माइनस EYमा छ है। अब तपाईँहरूले यही कुरा हेर्नु त अरू सबै भ्यालु जस्तो 743 पनि त छ नि त, तर उसले 743 दिएन, उसले 1629 दियो कि। तर हेर्नु त ई टाइप्सले हरेक कम्बिनेसनलाई डिजाइन गर्छ नि। त्यो भनेको के हो भने जस्तै हाम्रो ई टाइप्सले तपाईँले जुन जुन कम्बिनेसनहरू बनाउनुहुन्छ जे पनि कम्बिनेसन हुनसक्छ है। अब कोडले जस्तै कम्बिनेसन भनेको इम्पाइरिकली बनाएको कुरा हो, त्यसमा थ्योरी छैन। सो तपाईँले प्र्याक्टिस गर्दै जाँदाखेरि यति कम्बिनेसन राख्दा चाहिँ यो बिल्डिङ सेफ हुन्छ भनेर अब त्यो प्र्याक्टिसबाट एक्सपिरियन्सबाट बनेको कुरा भयो होइन। जस्ट हामीले के गर्छौँ यो हरेक मेम्बरलाई जस्तै यही कोलुमलाई होइन ई टाइप्सले 14 चोटि डिजाइन गर्छ। 14 चोटि डिजाइन गर्छ भनेको उसले जतिवटा कम्बिनेसन हामीले इनपुट गर्छ त्यतिचोटि डिजाइन गरिदिन्छ। अनि हरेक डिजाइनको लागि उसले भ्यालु दिन्छ मलाई। एउटा हरेक कम्बिनेसनमा यो कम्बिनेसनमा यति आइरहेको छ, यो कम्बिनेसनमा यति आइरहेको छ, यो कम्बिनेसनमा यति आइरहेको छ होइन। तर सबैभन्दा म्याक्सिमम चाहिँ 1629 आइरहेको छ। यो चाहिँ 1.5 डेड लोड माइनस EY भन्ने कम्बिनेसनमा सबैभन्दा ठुलो लोड आउँदो रहेछ होइन भने त्यो कम्बिनेसनलाई डिजाइन गर्छु कि 1.5 डेड लोड माइनस EYलाई डिजाइन गर्छु है। त्यो भनेको चाहिँ मैले गर्ने डिजाइन भयो। अब यही बिल्डिङको लागि मैले मोमेन्ट डायग्रामहरू हेर्न मिल्छ। त्यो भनेको जस्तै पछि अब अहिले तपाईँले हेर्ने होइन यो फ्युचरमा हेर्ने। जस्तै मैले यही बिल्डिङको लागि यसको मोमेन्ट डायग्राम हेरेँ है भने यसको मोमेन्ट डायग्राम यस्तो आउँछ कि। अब यो मोमेन्ट डायग्राम हेर्ने बेलामा चाहिँ मैले हरेक कम्बिनेसनलाई हेर्न मिल्छ कि यो मोमेन्ट डायग्राम पनि हेर्नु त। जस्तै मैले यही मोमेन्ट डायग्राम हेर्छु भनेर खोजेँ भने पनि
यो मोमेन्ट डायग्राम पनि मैले अब कुन चाहिँ कम्बिनेसनलाई हेर्ने त भनेर जस्तो डेड लोड प्लस लाइभ लोडलाई हेर्न पाएँ होइन। त्यस्तै अब डेड लोड प्लस लाइभ लोडलाई हेर्दा यस्तो आइरहेछ। म भ्यालुजहरू पनि देखाउँछु ल। हेर्नु है, अब डेड लोड प्लस लाइभ लोड भन्ने कम्बिनेसनलाई हेऱ्यो भने यस्तो खालको आइरहेछ है। त्यस्तै गरी मैले युडिकन 5 लाई हेऱ्यो भने यस्तो आइरहेछ होइन। अब यो भनेको जस्ट यसमा त उसले म्याक्सिमम र मिनिमम भ्यालु मात्र देखाउँछ होइन। कुनै कम्बिनेसनमा उसले मलाई म्याक्सिमम र मिनिमम भ्यालुहरू देखाइरहेछ होइन। अब तपाईँहरूले के गर्न मिल्छ, अहिले यो कुरा चाहिँ मैले इन्भेलप भन्ने कम्बिनेसनलाई हेऱ्यो भने के हुन्छ हेर्नु त, यहाँनिर सबैभन्दा ठुलो भ्यालु आउँछ कि बुझ्नुहुन्छ है। किनकि इन्भेलप भनेको इन्भेलपमा त सबै लोड सँगै लागिरहेछ, सबै लोड एकैचोटि इन्भेलप भइरहेछ। त्यो बेलामा हामीले हेर्दा उसको म्याक्सिमम र मिनिमम भ्यालु दिइरहेछ नि हाम्रो इन्भेलप कम्बिनेसनमा होइन। हो त्यो म्याक्सिमम र मिनिमम भ्यालु हेर्न चाहिँ हामीलाई सजिलो हुन्छ इन्भेलप कम्बिनेसनमा। तर तपाईँहरूले 1.5 डेड लोड भन्ने कम्बिनेसनमा हेऱ्यो भने यस्तो आउँछ कि है। अब यो कम्बिनेसन वाइज तपाईँहरूले हेर्न पाउनुहुन्छ कुन चाहिँ कम्बिनेसनमा हेर्ने भन्ने कुरा हो होइन। अब हामीले यो डायग्राम्सहरू हेर्न हामीले इजियर हुन्छ इन्भेलप बनाइसकेपछि। तर हामीले इन्भेलपको लागि डिजाइन चाहिँ गर्दैनौँ कि। जस्तै हेर्नु त, यो जब मैले अघि डिजाइन गरेको थिएँ नि, तपाईँहरूले इन्भेलप भन्ने कम्बिनेसनको लागि म्याक्सिमम भ्यालु आएको थिएन नि होइन। त्यो अर्कै 1.5 डेड लोड माइनस युआई भन्ने कम्बिनेसनलाई म्याक्सिमम भ्यालु आइरहेको थियो। मैले यदि इन्भेलप कम्बिनेसनलाई पनि डिजाइन गरिदिएँ भने के हुन्छ, मेरो इन्भेलप कम्बिनेसनको लागि नै म्याक्सिमम भ्यालु आउँछ। किनकि इन्भेलप भने त अब मैले एक्स डिरेक्सनबाट अर्थक्वेक आउँछ, वाइ डिरेक्सनबाट अर्थक्वेक आउँछ भनेर अज्युम गर्दा इएक्स र इवाईलाई सँगै राखेर कम्बिनेसन बनाएकै छैन। इन्भेलप गऱ्यो भने त दुइटै सँगै आउँछ, इएक्स पनि आउँछ इवाई पनि आउँछ। अब दुइटा अर्थक्वेक सँगै आउँदा अभियसली यो बिल्डिङ अनइकोनोमिकल हुन्छ अनि त्यसकै लागि सबैभन्दा ठुलो भ्यालु आउँछ। अब यो 1629 आइरहेछ, मैले इन्भेलप राखेँ भने जस्तै मैले म तपाईँहरूलाई देखाउँछु ल। जस्तै मैले यहाँ डिजाइन कम्बिनेसन राख्ने बेलामा होइन, यो तपाईँहरूले पछि सिक्नुहुन्छ। अहिले मैले जस्ट तपाईँहरूलाई इन्भेलपको फङ्सन मात्र भन्नु लागिरहेको छु है। अब मैले सेलेक्ट डिजाइन कम्बिनेसनमा यहाँ इन्भेलपको लागि डिजाइन गरिरहेको थिइनँ। अब मैले इन्भेलपको लागि पनि डिजाइन गर्छु भनेर इन्भेलपको लागि यसरी डिजाइन गरिदियो भने अब के हुन्छ भन्दा यो जुन 1629 आइरहेको छ नि, यो भ्यालु इन्क्रिज हुन्छ एक्कासी है। किन भन्दाखेरि इन्भेलप कम्बिनेसनको लागि डिजाइन गर्यो भने त डेफिनेटली इन्भेलप कम्बिनेसनमा म्याक्सिमम भ्यालु आउँछ। अनि अरू कम्बिनेसन 14चोटि डिजाइन भएको वेस्ट भयो होइन। भने हामीले के गर्नु पऱ्यो भने यो कम्बिनेसन चाहिँ हामीले डिजाइनको लागि बनाइरहेको हो। जस्तै होइन त, अघि 1600 आइरहेको थियो, अहिले 2600 आयो। अब 1600को लागि जति रिइन्फोर्समेन्ट चाहिन्छ 2600को लागि त्योभन्दा त एकदम धेरै रिइन्फोर्समेन्ट चाहिन्छ कम्पेरिटिभली होइन। अब तपाईँहरूले यसको लागि हेऱ्यो भने के को लागि डिजाइन भयो त हेऱ्यो भने हेर्नु त, इन्भेलप कम्बिनेसनमा सबैभन्दा बढी 2648 आयो। तर अरू कम्बिनेसनमा गएर हेऱ्यो भने आएको छैन नि त। भने अब हामीले इन्भेलपको लागि डिजाइन चाहिँ गर्ने होइन है। हामीले के गर्ने हो, इन्भेलप भन्ने कम्बिनेसन पनि बनाउने तर डिजाइन चाहिँ त्यसको लागि नगर्ने है त। ल अब यतिसम्मको कुराहरू तपाईँहरूले बुझ्नुभयो होइन। अब हामी अब म तपाईँहरूलाई एनबिसी कोडबाट डिफाइन गरेर देखाउँछु है आज। एनबिसी कोडबाट डिफाइन गर्दा के हुन्छ भन्ने कुरा पहिला हामी अन्डरस्ट्यान्ड गरिहालौँ है त। फर्स्टमा चाहिँ हामीले कोड अब हामीले एनबिसी कोडबाट डिफाइन गर्ने बेलामा आइएस कोडबाट डिफाइन गरेको भन्दा फरक छैन, सेम प्रोसेस सब सेम हो है। हामीले पहिला के गर्छौँ, डिफाइनमा जान्छौँ, मटेरियल प्रपर्टिज डिफाइन गर्छौँ। मटेरियल प्रपर्टिज M20 र FE500 यो गर्न सक्नुहुन्छ है, केही छैन। पहिला फर्स्टमा तपाईँहरू के गर्ने, एउटा नयाँ फाइल खोल्नु ट्याब्समा। नयाँ फाइल खोलेपछि डिफाइनमा जानु, डिफाइनमा गएर मटेरियल प्रपर्टिजमा जानु, अनि एउटा M20 भन्ने मटेरियल अनि एउटा FE500 भन्ने मटेरियल डिफाइन गर्नु है। अनि दुईवटा त्यो मटेरियल डिफाइन गरिसकेपछि फेरि अब सेक्सनमा जाने, सेक्सन प्रपर्टिजमा गएर एउटा फ्रेम सेक्सन भनेर डिफाइन गर्नु पऱ्यो। त्यसमा 9 12 9 14 12 12 सेम, केही छैन है। अब सेक्सन प्रपर्टी पनि डिफाइन भयो। सेक्सन प्रपर्टी डिफाइन भइसकेपछि तपाईँहरू अब लोड प्याटर्न डिफाइन गर्नुहुन्छ। हो यो लोड प्याटर्न डिफाइन गर्ने बेलामा चाहिँ अलिकति फरक गर्नु पऱ्यो कि। हेर्नु त, मैले अहिले केबाट डिफाइन गरिरहेको छु, IS 1893बाट डिफाइन गरेको छु है। अब म एनबिसीबाट गरेँ भने चाहिँ मैले के गर्छु भने यसलाई डिलिट गर्छु, यसलाई डिलिट गर्छु। यो भनेको मैले आइएस कोडबाट डिफाइन गरेको अर्थक्वेक लोडलाई डिफाइन गर्छु। अरू सबै सेम हो। डेड लोड भने डेड नै हो, लाइभ भने लाइभ नै हो, लाइभ ग्रेटर देन 3 लेस देन 3। अरू जुन जुन हामीले जसरी डिफाइन गरेको थियो सेम वेमा डिफाइन गर्नु पऱ्यो, केही फरक पर्दैन। मात्र इएक्स र इवाई डिफाइन गर्दा फरक पर्छ। जस्तै मैले यहाँ लोडको नाम म इएक्स राख्छु है। इएक्स राखिसकेपछि यहाँ टाइप सोध्छ उसले, मलाई टाइप भने सिस्मिक हो है। यो सिस्मिक चुज गरेँ भने मैले अस्ति के गरेको थिएँ, हाम्रो कोड चुज गरेको थिएँ कि IS 1893 होइन। अब मैले IS 1893 डाइरेक्ट चुज गरेँ भने के हुन्छ हेर्नु त, मैले डाइरेक्ट यहाँ IS 1893 यसरी चुज गर्न पाउँछु। तर मैले एनबिसी 105 डाइरेक्ट चुज गर्नै पाउँदिनँ, किनकि यहाँ एनबिसी कोडको अप्सन छैन। भनेको यी ट्याब्समा नेपाल बिल्डिङ कोड छँदै छैन भने तपाईँले एनबिसी कोड चुज गर्न पाएन। त्यही भएर हामीले के गर्नु पऱ्यो, यहाँ युजर कोफिसिएन्ट मेथड छ कि है। यो युजर कोफिसिएन्ट भनेको चाहिँ के हो, कुनै पनि कोड होइन। युजर कोफिसिएन्ट भनेको जस्तै त कोडको नाम हो नि त। यहाँ अरू सबै भनेको कुनै कन्ट्रीको कोड हो कि है, सबै कोडहरू छ यहाँ होइन, अरू कन्ट्रीको कोडहरू छ।
युजर कोफिसिएन्ट भनेको चाहिँ म युजर हो, म आफै कोफिसिएन्ट दिन्छु मेरो कन्ट्रीको कोड अनुसार भनेको मेरो कन्ट्रीको कोड इट्याप्समा छैन, त्यही भएर म आफ्नै कोफिसिएन्ट दिन्छु भनेर म युजर कोफिसिएन्ट चुज गरेँ। बुझ्नुभयो? अब मैले युजर कोफिसिएन्ट चुज गरेर एड न्यू लोड गर्छु यसरी। त्यस्तै गरी म EY गर्छु अनि म फेरि एड न्यू लोड गर्छु। अब अस्ति हामीले आइएस कोडबाट गरिरहेको थियो होइन? यो युजर कोफिसिएन्ट मेथड युज गरेर मैले आइएस कोडबाट पनि गर्न मिल्छ, एनबिसी कोडबाट पनि गर्न मिल्छ। तर बुझ्नुभयो, अब आइएस 8933 डाइरेक्ट चुज गर्न पायो, त्यो सजिलो भयो। युजर कोफिसिएन्ट मेथडबाट गर्ने भए एनबिसी पनि चुज गर्न पाएँ, आइएस पनि चुज गर्न पाएँ, त्यो त मैले आफ्नो मर्जीले जुन कोडको कोफिसिएन्ट त्यही हुन्छ। जस्तै फर इक्जाम्पल म EX गर्छु है, म EX लाई अब मोडिफाई ल्याटरल लोड गर्छु अस्ति गरे जस्तै होइन। मोडिफाई ल्याटरल लोड गरेपछि यो त एक्सतिर हो भने वाइतिर चाहिँदैन, यो सेम हो है। अब यो एक्सतिर हो वाइतिर चाहिँदैन, एक्सतिर पनि एउटा मात्र राख्दा हुन्छ भने मेरो एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटीमा मात्र मैले यसरी टिक लगाएँ है। यो भनेको मेरो EX हो, EX हो, त्यसैले मैले वाइ डिरेक्सनको हटाउनु पर्यो अनि मैले एक्सतिर मात्र यसरी टिक लगाएँ। इसेन्ट्रिसिटीको भ्यालु 0.05 मिनिमम इसेन्ट्रिसिटी अज्युम गर्ने है। अब उसले मलाई बेस सेयर कोफिसिएन्ट सोध्छ हेर्नु त। अब मैले त्यो आइएस कोडबाट गरेँ भने मैले के गर्थेँ 0.09 गर्थेँ, किनकि आइएस कोडबाट अघि भर्खर क्यालकुलेट गर्दा बेस सेयर कोफिसिएन्टको भ्यालु 0.09 आएको थियो। त्यो भनेको AH भनेको Z/2 I/R SA/G। अब तपाईँको बिल्डिङको हाइट अस्ति गर्दा हामीले टाइम पिरियड क्यालकुलेट गर्नुपर्छ उता गर्दा भनेको मैले डाइरेक्ट कोड चुज गर्दा, जस्तै मैले अस्ति डाइरेक्ट कोड चुज गरेको थिएँ, म EX1 भनेर कोड चुज गर्छु ल। मैले अस्ति यहाँनिर गएर डाइरेक्ट एउटा आइएस कोड चुज गरेको थिएँ यसरी होइन। मैले आइएस कोड चुज गर्दाखेरि के गरेको थिएँ हेर्नु त। अब मैले के भएछ, मैले यसरी EX1 भनेर एउटा कोड राखेँ, त्यो राखेर मैले यहाँ सिस्मिक चुज गरेर मैले आइएस 1893 चुज गरेँ है। यो चुज गरेर मैले एड गरेँ। अब मैले यो EX1 लाई मोडिफाई गर्दाखेरि मैले यो EX1 लाई मोडिफाई ल्याटरल लोड गरेँ होइन। त्यो गर्ने बेलामा पनि मैले के गरेको थिएँ, यो हटाएको थिएँ सबै। यो हटाएपछि मैले के गरेको थिएँ, मैले अब यतापट्टि हेर्नु त मैले जेडको भ्यालु इनपुट गरेँ, यो भ्यालु इनपुट गरेँ, यो भ्यालु इनपुट गरेँ। तर मेरो हरेक बिल्डिङमा चेन्ज हुने कुरा भनेको टाइम पिरियड मात्र हो, भनेको SA/G को भ्यालु। टाइम पिरियडको आधारमा SA/G क्यालकुलेट हुन्छ। मैले यहाँनिर इनपुट गर्दा इटाइप्सले आफै SA/G क्यालकुलेट गर्थ्यो अनि आफै AH को भ्यालु क्यालकुलेट गर्थ्यो, भनेको बेस सेयर कोफिसिएन्टसँग मैले क्यालकुलेट गर्नै पर्दैन है। तर मैले युजर कोफिसिएन्ट मेथड युज गरेँ भने चाहिँ त्यो बेलामा के हुन्छ, मैले यो मोडिफाई ल्याटरल लोड गर्छु है। मोडिफाई ल्याटरल लोड गरेर मैले यहाँनिर EX गर्दा वाइतिर हटाउनु पर्यो, त्यो त अस्तिको जस्तो सेम भयो। त्यसपछि मैले यहाँ बेस सेयर कोफिसिएन्टको भ्यालु चाहिँ इनपुट गर्नु पर्यो कि, भनेको मैले टाइम पिरियड मात्र क्यालकुलेट गरेर पुगेन। टाइम पिरियड क्यालकुलेट गरेपछि टाइम पिरियड हेरेर SA/G त्यो कर्वबाट निकाल्नु पर्यो। SA/G निकालेपछि Z/2 I/R SA/G गरेर मैले AH को भ्यालु निकाल्नु पर्यो अनि AH को भ्यालु चाहिँ इनपुट गर्नु पर्यो। त्यो भ्यालु चाहिँ 0.09 हुन्छ। अब यो भ्यालु चेन्ज हुँदैन, यो भ्यालु कहिले चेन्ज हुन्छ, तपाईँको यदि बिल्डिङ अग्लो भयो भने बिल्डिङ अग्लो हुँदा AH को भ्यालु घट्छ के, त्यही भएर तपाईँको सबैभन्दा म्याक्सिमम भ्यालु 0.09 हो भने तपाईँको बिल्डिङ सबैभन्दा सेफर पनि 0.09 हुँदा नै छ भने तपाईँले चेन्ज गर्न बिर्स्यो भने पनि फरक पर्दैन कि। अब तपाईँले 0.09 इनपुट गर्यो भने इकोनोमीमा फरक पर्छ है, बिल्डिङको इकोनोमीमा फरक पर्छ भने तपाईँहरूले याद गरेर यदि तपाईँको बिल्डिङ धेरै अग्लो आयो भने तपाईँहरूले त्यो बेलामा यो 0.09 लाई घटाउन पाउनुहुन्छ। कसरी? Z/2 I/R SA/G। Z भनेको 0.36 डिभाइडेड बाई 2 इन्टु I भनेको 1 डिभाइडेड बाई 5 इन्टु I/R इन्टु SA/G भनेर 2.5 आएको छ। यो 2.5 भनेको कन्स्ट्यान्ट भ्यालु होइन, यो घट्दै जान्छ। भने सपोज तपाईँको 2.5 को सट्टा 2.1 आयो कि है, तपाईँले क्यालकुलेट गर्दा टाइम पिरियडको भ्यालु बढ्यो, बिल्डिङ अग्लो आयो, टाइम पिरियडको भ्यालु बढ्यो, 2.1 आयो भने तपाईँको SA/G को भ्यालु घटेर 0.07 आयो नि त। यो भनेको तपाईँलाई फाइदा हो होइन। त्यही भएर तपाईँले इकोनोमीको हिसाबले यसलाई घटाउन सक्नुभयो। तर अब तपाईँले घटाउन बिर्सिनु भयो, सपोज भनौँ 6 तलाको बिल्डिङ आएको थियो, 5 तलाको बिल्डिङ आएको थियो, तपाईँले 0.09 नै छोड्दियो भने फरक पर्दैन, किनकि हामीले सबैभन्दा म्याक्सिमम भ्यालु छोडिदिएको छ। त्यसले गर्दा एटलिस्ट यो बिल्डिङको सेफ्टीको हिसाबले फरक पर्दैन है। अब मेरो बेस सेयर कोफिसिएन्ट 0.09 हो। अब बिल्डिङ हाइट एक्सपोनेन्ट के सोध्छ, यो भनेको मेरो डिस्ट्रिब्युसन चाहिँ लिनियर छ कि प्याराबोलिक छ भनेर कि। बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको जुन अर्थक्वेक लोड क्यालकुलेसनको फर्मुला थियो, त्यो फर्मुलामा QI भनेको आइएस कोडले है, QI भनेको AW हैन, QI भनेको VB इन्टु WIHI डिभाइडेड WIHI स्क्वायर डिभाइडेड बाई समेसन J इज इक्वल्स टु 1 देखि N WJHJ स्क्वायर छ हैन। भनेपछि यसमा चाहिँ 2 हो के। आइएस कोड अनुसार गर्यो भने चाहिँ प्याराबोलिक डिस्ट्रिब्युसन हुन्छ, त्यसैले 2। यो बुझ्नुभयो है। अब तर म एनबिसी कोडबाट गर्न लाग्छु। एनबिसी कोडबाट गर्ने भए यसलाई 0.08 राख्नु पर्यो, किनकि CD इज इक्वल्स टु CZIK गर्यो हामीले अनि CD को भ्यालु 0.08 निकालेको थियो। ZIK भनेको 111 अज्युम गरेर C भनेको चाहिँ 0.08 है।
भने CZI के गरेर 0.08 निकाल्यो अनि यो के को भ्यालु चाहिँ 1 किनकि लिनियर डिस्ट्रिब्युसन छ त्यो भनेको FI = VB into summation WIHI divided by summation WJH जस्तो गर्नु चाहिँ त्यो भएपछि अब हामीले के गर्यो 1 राख्न पाए के अनि WIHI divided by summation I = J = 1 देखि WJH जस्तो गर्नु छ त्यसले गर्दा 1 भनेपछि अब यदि NBC कोडबाट गर्ने भए चाहिँ तपाईहरुले 0.08 र 1 राख्नु पर्यो अनि यसलाई ओके गर्ने अनि भयो है अब यो EX1 त म डिलिट गरिदिन्छु है अहिले हामीलाई चाहिँदैन अब मैले अहिले IS कोडबाट गरेको हैन मैले NBC कोडबाट गरेँ अन्त त्यसले गर्दा मैले EX गर्ने बेलामा तपाईले यही गर्नु पर्यो ल X मा एउटा टिक लाउने यहाँ 0.08 राख्ने यहाँ 1 राख्ने है त्यस्तै गरी EY डिफाइन गर्ने बेलामा पनि यसलाई मोडिफाई ल्याटरल लोड गर्ने अनि त्यसपछि यो X डिरेक्सनको हटाउनु पर्यो तपाईहरुले हैन X डिरेक्सनको हटाइसकेपछि यो भ्यालु C को भ्यालु 0.08 अनि K को भ्यालु 1 अनि ओके हो अब यति गरेर छोड्यो भने 0.08 भनेको पनि म्याक्सिमम भ्यालु हो भने 0.08 आइरहेछ 0.08 भनेको म्याक्सिमम भ्यालु किन हो भने यदि ZIK को भ्यालु 111 नै अज्युम गर्ने भए मेरो C को सबैभन्दा ठुलो भ्यालु C को लागि सबैभन्दा ठुलो भ्यालु भनेको 0.08 हो भने तपाईहरुले बिर्स्यो भने पनि फरक पर्दैन है एकचोटी क्याल्कुलेट गरिसकेपछि बाइ चान्स बिर्सेर तपाईहरुले म्याक्सिमम भ्यालु नै राखिरहेछ भने त फरक पर्दैन है तर अब तपाईले अग्लो बिल्डिङ गर्दाखेरि चाहिँ इकोनोमीको हिसाबले यसलाई घटाउन सक्नुहुन्छ है अब यसलाई ओके गर्नु यो भनेको मैले NBC कोडको आधारमा लोड प्याटर्न डिफाइन गरे यहाँसम्म तपाईहरु सबैले गर्न सक्नुहुन्छ कसैलाई के प्रब्लम छ छैन छैन हेलो सर हजुर त्यसरी म यहाँ बिरगञ्जमा बस्छु हैन त्यसो भए सर मलाई डिजाइन गर्दा सर एमबीसी कोडबाट राम्रो हुन्छ नि इकोनोमीको लागि आईएस नगरेर सस्तो पर्छ अब तपाईलाई कस्तो हो भने राम्रो हुन्छ भन्दा पनि जस्तै आईएस कोडबाट गर्दाखेरि अब राम्रो भनेको के हो भन्ने कुरा है अब तपाईले यदि बिल्डिङमा बडी रड हाल्यो भने त बिल्डिङ सेफर छ बडी रड हाल्यो भने अब आईएस कोडले बडी रिक्वायरमेन्ट दिइराछ एमबीसी कोडले कम रिक्वायरमेन्ट दिइराछ तपाईलाई यदि इकोनोमीको हिसाबले हेर्यो भने अब नगरपालिकामा पास त हुन्छ नगरपालिकामा पास हुन्छ भने अब तपाईलाई कुनै पनि बिल्डिङ कहिले पनि 100% सेफ भन्ने कुरा हुँदैन जस्तै यो बिल्डिङ पनि अब कुनै पनि बिल्डिङ तपाई बसिरहेको बिल्डिङ 9 रेक्टरको अर्थक्वेक आयो भने खस्ला हैन भने अब हामीले प्रोबेबल अब के प्रोबेबल सिनारियो छ त्यसको लागि डिजाइन गर्ने हो तपाईलाई कोडले त्यो एरियामा अर्थक्वेक आउने अर्थक्वेकको चान्सेस कम छ भनेर कम दिइराछ नि भ्यालु त्यो भएपछि अब सानो भ्यालु आइराछ भने त्यहाँनिर तपाईलाई एनबीसी कोडबाट गर्दाखेरि रिक्वायर्ड रिइन्फोर्समेन्टको भ्यालु घटेर आउँछ के त्यसले गर्दा तपाईलाई बिल्डिङ बनाउँदाखेरि सस्तो हजुर बुझ्न खोज्नु भयो सर सेफ्टीको लागि आईएस युज गर्नु हैन त्यस्तो हैन अब सेफ्टी दुवै कोड सेफ नै छ अब त्यो हामी अब कोडलाई क्रिटिसाइज गर्ने भन्ने कुरा हुँदैन अब दुवै कोड एक्सपर्ट्सहरुले बनाएको हो दुवै कोड आफ्नो तरिकाले सेफ छ हैन रिक्वायर्ड रिइन्फोर्समेन्ट बढी मागिरहेछ आईएसले अब त्यो रिक्वायर्ड रिइन्फोर्समेन्ट कस्तो भन्दाखेरि अब आईएस कोड भनेको इन्डियालाई बनाएको हो एनबीसी कोड भनेको नेपाललाई बनाएको हो भनेपछि अब आईएस कोड मोर नेपाल एनबीसी कोड भनेको मोर नेपालसँग रिलेटेड छ नि त भने अब एनबीसी कोड सेफ छैन भन्न मिल्दैन क्या हामीले अब एनबीसी कोड पनि आफ्नो ठाउँमा सेफ नै छ जस्ट के हुन्छ भने एनबीसी कोडले गर्दाखेरि तपाईलाई इभन काठमाडौँमा गर्दा पनि एनबीसी कोडले गर्दा हाम्रो रिक्वायर्ड रिइन्फोर्समेन्ट कम आउँछ त्यसले गर्दा अब एकदम धेरै पनि कम आउँदैन कि अब एउटाबाट गर्दाखेरि तपाईलाई 16 करोड 8 आइरहेछ अरूबाट गर्दाखेरि 12 करोड 8 आउनु त्यस्तो आउँदैन थोरै फरक पर्छ अब त्यो थोरै फरक भनेको जस्ट अब डिफ्रेन्ट डिजाइनर्सले गर्दा पनि थोरै फरक पर्छ तपाईले गरेको डिजाइन र मैले गरेको डिजाइन एकदम एक्युरेट 100% सेम हुन्छ भन्ने हुँदैन अब हामीले ब्यालेन्स गर्ने हो तपाईहरुले एनबीसी कोडबाट गर्दा पनि सेफ नै हो है अब नगरपालिकाले पास गर्ने कोड भनेको कि त एनबीसी कोड कि त आईएस कोड अब एनबीसीबाट गर्दाखेरि पनि नगरपालिकाले पास गर्छ भने तपाईको त्यो सेफ छैन भन्न पाउँदैन तपाईहरुले त्यो सेफ नै हो अब सेफ्टी भनेको जस्ट कुन कतिसम्म सेफ हो भन्ने कुरा अब त्यो कतिसम्म सेफ भनेर कुनै कोडले पनि ग्यारेन्टी दिन सक्दैन नि त अब त्यो धेरैवटा भेरिएबलमा डिपेन्ड गर्छ अब सोइलको कन्डिसन कस्तो छ अनि आउने लोडहरु कस्तो टाइपको हुन्छ कति ठुलो लोड आउँछ यो सब कुराहरु भनेको भेरिएबल कुराहरु अब कुनै सर्कमस्टेन्समा चेन्ज हुन सक्छ अनि त्यो चेन्ज भयो भने अब तपाईले जति नै बलियो बनायो भने पनि त्यो बिल्डिङ खस्दै खस्दैन भन्ने हुँदैन हैन अब त्यो हामीले कुनै लेभल अफ सेफ्टी प्रोभाइड गर्न सक्छौं अब त्यो 100% सेफ्टी गरी प्रोभाइड गर्न सक्दैनौं है ल अब त्यही भएर तपाईहरुले एनबीसी कोबाट गर्दा पनि हुन्छ आईएस बाट गर्दा पनि हुन्छ अनि अब अहिलेसम्म चाहिँ दुवैबाट गर्दा हुन्छ फ्युचरमा एनबीसी बाट मात्रै गर्न पाउने यस्तो के रुल आउला हैन हाम्रो कोडहरु अझै स्ट्रङ भएपछि अब अहिले त एररहरु छ कोडमा अनि त्यही भएर जुनबाट गर्दा नि फरक पर्दैन है अब हामीले
लोड प्याटर्न डिफाइन गरेँ होइन। लोड प्याटर्न डिफाइन गरेपछि मास सोर्स डिफाइन गर्नुपर्छ है। अब मास सोर्स डिफाइन गर्ने भनेको एनबिसी र आइएसबाट फरक कुरा होइन। जुन कोडबाट गर्दा पनि मास सोर्स भनेको एउटै कुरा हो। तपाईँहरूले मास सोर्स गर्ने बेलामा यहाँ एलिमेन्ट सेल्फ मासमा टिक लाउने होइन। यहाँ टिक नलायो भने यहाँ 1 राख्न पाएँ। तपाईँहरूले यहाँ टिक लायो भने यसलाई 0 राख्नु पर्यो। यो मैले अस्ति भनेको थिएँ है। त्यसपछि यो कोडले हामीले के भनेछ 25%, 50%, अरू त त्यस्तै हो। 25%, 50%, 0%। त्यो भनेको रुफ लाइभ लोडलाई कन्सिडर नगर्ने, अनि लाइभ लोड लेस देन इक्वल टु 3 लाई 25%, लाइभ लोड ग्रेटर देन 3 लाई 50%, अरू सबै 100%। त्यो भनेको मैले डेड लोडहरू चाहिँ सबै 100% कन्सिडर गर्नु पर्यो लोड प्याटर्न मास सोर्स बनाउने बेलामा। यो मास सोर्सको हामीले डिफाइन गर्नुको रिजन भनेको मैले लास्टमा अर्थक्वेक लोड क्यालकुलेट गर्दाखेरि VB इन्टु VB भनेको बेस सेयर, त्यो भनेको AH इन्टु W। AH भनेको बेस सेयर कोएफिसिएन्ट, W भनेको मेरो बिल्डिङको सिस्मिक मास हो। त्यो बिल्डिङको सिस्मिक मास क्यालकुलेट गर्दाखेरि डेड लोड जहिले 100% क्यालकुलेट गर्छ अब, अनि लाइभ लोड चाहिँ 25%, 50% क्यालकुलेट गर्छ। त्यो भनेको सिस्मिक मासको सोर्स के हो भनेर सोधिरहेको थियो उसले, अनि त्यो सोर्सको कति पर्सेन्ट कन्सिडर गर्ने भनेर सोधिरहेको। त्यही भएर मास सोर्स, त्यसको नाम मास सोर्स छ। अनि त्यो मास सोर्स चाहिँ सिस्मिक मास क्यालकुलेसनमा त्यो मासको सोर्स के हो, अनि त्यो मासको सोर्स चाहिँ बाट कति पर्सेन्ट चाहिँ कन्सिडर गर्ने भनेर सोध्यो नि त। भने डेड लोडहरू चाहिँ मासको सोर्स हो, तर डेड लोडको 100% कन्सिडर गर्नु पर्यो, रुफ लाइभ लोड कन्सिडर गर्नु भएन। त्यस्तै गरी लाइभ लोडहरू 25%, 50%, 100% यस्तो कन्सिडर गर्नु पर्यो। हो यो सेम अब अस्ति आइएस कोडलाई जसरी गरेको थियो त्यस्तै गरी हामीले यहाँनिर एनबिसी कोडलाई पनि मास सोर्स डिफाइन गर्न सक्छौँ है। अब यहाँसम्म तपाईँहरूलाई समस्या हुँदैन। अब यो गरेपछि अब हामीले लोड कम्बिनेसन डिफाइन गर्नुपर्छ कि है। अब यहाँ चाहिँ हाम्रो लोड कम्बिनेसन भन्ने छ। अब लोड कम्बिनेसन डिफाइन गर्दा हेर्नु त, यो चाहिँ मैले आइएसबाट गरेको थिएँ, मैले डिलिट गर्छु ल। अब तपाईँहरूले डिजाइन गर्ने बेलामा आइएस एनबिसी जुन कम्बिनेसन युज गरेर पनि डिजाइन गर्न सकिन्छ। मानौँ मैले अहिलेको लागि पहिलामा आइएस कोडबाट गर्छु है। आइएस कोडबाट लोड कम्बिनेसन गर्न सजिलो छ। तपाईँहरूले सिम्पली एड डिफल्ट डिजाइन कम्बो गरेर यहाँ कङ्क्रिट फ्रेम डिजाइन चुज गरिदिने, कन्भर्ट टु युजर इडिटेबल गर्ने, ओके गर्ने। त्यो गऱ्यो भने तपाईँको ठ्याक्क 14वटा कम्बिनेसन आउँछ है। अब यो धेरैवटा आयो भने केही एरर भयो होला, आयो होइन। मैले सायद लोड प्याटर्नमा बढी डिफाइन गरेँ होला। जे अब तपाईँहरूले लोड प्याटर्न डिफाइन गर्दाखेरि ठिक्क मिलाएर गर्नुभएको छ भने, जस्तै हाम्रो के आएको छ लाइभ, सुपरडेट, सिस्मिक, सुपरडेट, लाइभ ठिक छ है। अब तपाईँहरूले अब अहिले गएर मैले डिफाइनमा गएर लोड कम्बिनेसन डिफाइन गरेँ। लोड कम्बिनेसन डिफाइन गर्दा यसलाई म हटाइदिन्छु। अब म एड डिफल्ट डिजाइन कम्बो गरेर कङ्क्रिट फ्रेम डिजाइन चुज गरेर यो गर्छु है। यो गरेपछि हेर्नु त मेरो खासैमा अब यो के भयो भने 1, 2 अनि 4 अनि डाइरेक्ट 10 आउनु थाल्यो होइन। अनि 15, 16, 17, 18 यो अलिकति नम्बरहरू चाहिँ बाहिर भएर चाहिँ तपाईँहरू यसरी हेर्नु ल, मिलाउनु ल। यो जस्तो तपाईँले कङ्क्रिट फ्रेम डिजाइन गरेपछि तपाईँहरूको यहाँ 13वटा कम्बिनेसन आफै लोड हुन्छ। अनि के भयो, एकछिन अब तपाईँहरूको यसमा 13वटा कम्बिनेसन आफै लोड हुन्छ है। तर अब यसरी गर्नुपर्छ भन्ने छैन कि म जस्तै अब आइएस कोडबाट हामीले गर्नु पऱ्यो भने त आइएस कोडमा त डिफल्ट डिजाइन कम्बो लोड गर्न मिल्दैन होइन। एनबिसी कोडमा मात्र मिल्छ। आई मिन एनबिसी कोडमा गर्नु पऱ्यो भने मिल्दैन। भने अब एनबिसी कोडबाट चाहिँ लोड कम्बिनेसन कसरी डिफाइन गर्ने भनेर एकचोटि हेरौँ। अब जस्तै हेर्नु त, मैले फर्स्टमा त कोडमा गएर कम्बिनेसन थाहा पाउनु पऱ्यो के चाहिँ कम्बिनेसन हो भनेर है। पहिला कम्बिनेसनको नाम हेर्नु है। यो कोडमा आउने फर्स्टमा यो कम्बिनेसन छ। यो कम्बिनेसन भनेको डेड लोड प्लस 1.3 लाइभ लोड प्लस 1.25 अर्थक्वेक लोड। डेड लोड प्लस 1.3 लाइभ लोड प्लस 1.25 अर्थक्वेक लोड। अब तपाईँहरूले यही कम्बिनेसन यहाँ डिफाइन गर्नुभयो रिटायर्समा है। अब यो कम्बिनेसन डिफाइन गर्दा पहिला त एड न्यू कम्बो गर्नुहुन्छ। अब कम्बिनेसनको नाम है डेड लोड प्लस 1.3 लाइभ लोड प्लस 1.25 अर्थक्वेक लोड है, प्लस 1.25 अर्थक्वेक लोडलाई EX EY। अब EX र EY सँगै गर्ने होइन कहिले पनि। भने पहिला 1.25 EX भनेर राख्नु, त्यसपछि 1.25 EY भनेर राख्नु होइन। अब यो कम्बिनेसनको नाम हो है। यहाँ कम्बिनेसन टाइपमा मैले लिनियर एड राख्छु, लिनियर राख्ने हुन्छ किनकि यो सबैलाई एड गर्ने हो कि। डेड लोडलाई पनि, डेड लोडलाई 1.3 लाइभ लोडसँग र 1.25 EX सँग एड गर्ने हो, अनि एउटा कम्बिनेसन बन्छ। अनि यो कम्बिनेसनलाई टाइपले डिजाइन गरिदिन्छ है। भने यो कम्बिनेसनमा पहिला हेर्नु त डेड लोडको लागि स्केल फ्याक्टर 1, किनकि यहाँ डेड लोडको अगाडि 1 छ कि कोएफिसिएन्ट है। एड गर्छु म अब। त्यसपछि डेड लोड भनेको डेड लोड मात्र हुँदैन नि त, अरू कुरा पनि छ हाम्रो डेड लोडमा। जस्तै हाम्रो वाल लोड भनेको हाम्रो डेड लोड हो होइन, यसको स्केल फ्याक्टर 1 है। त्यस्तै गरी हाम्रो फ्लोर फिनिस भनेको पनि हाम्रो डेड लोड हो, यसको लागि पनि स्केल फ्याक्टर 1 होइन।
त्यस्तै गरी यो वाटर ट्याङ्क लोड भन्ने छ, वाटर ट्याङ्क लोड भनेको पनि हाम्रो डेड लोड हो, यसको लागि पनि स्केल फ्याक्टर 1 हैन। त्यस्तै गरी अस्ति हामीले लोड प्याटर्न डिफाइन गर्दा के कुराहरूलाई चाहिँ यो स्टेट केस लोडलाई पनि डेड लोड भनेर भनेको थियो, यसको लागि पनि स्केल फ्याक्टर 1, यो बुझ्नुभयो है। त्यसपछि हेर्नु त लाइभ लोडको चाहिँ 1.3 छ के स्केल फ्याक्टर, भने मैले अब लाइभ लोड चुज गर्नु पर्यो है। पहिला त म लाइभ चुज गर्छु, यसको लागि स्केल फ्याक्टर 1.3 है। त्यस्तै गरी लाइभ लोड ग्रेटर देन 3 भनेर अर्को छ, यसको लागि पनि 1.3। त्यस्तै गरी रुफ लाइभ लोड भनेको छ है, रुफ लाइभ लोड भनेको पनि हाम्रो रुफमा आउने लाइभ लोड हो, त्यसको लागि मैले यहाँ रुफ लाइभ लोड चुज गर्छु, यसको लागि पनि स्केल फ्याक्टर 1.3, यतिसम्म बुझ्नुभयो है। अब अर्थक्वेक लोडको लागि स्केल फ्याक्टर 1.25 भने मैले के गर्छु प्लस गर्छु, अनि यहाँनिर EX चुज गर्नु पर्यो किन 1.25 EX हो नि त, अनि यहाँ गएर म 1.25 EX हाल्छु, बुझ्नुभयो है। अब यो गर्दाखेरि मेरो एउटा लोड कम्बिनेसन बन्छ, यो लोड कम्बिनेसन भनेको डेड लोड प्लस 1.3 लाइभ लोड प्लस 1.25 EX भन्ने लोड कम्बिनेसन हो। यो कम्बिनेसन बनाउन कसैलाई केही समस्या आउँछ होला? आउँदैन होला है। यही कुरा हजुर भन्नु भन्नु। छैन सर, छैन। अब यही कुरा हामीले आइएस कोडबाट पनि गर्न मिल्छ, सेम प्रोसेसबाट हैन। तर अब आइएस कोडको त डिफल्ट लोड गर्न मिल्यो, त्यो हामीले गरेनौँ। एनबिसी कोडबाट गर्दा यसरी मैले एउटा कम्बिनेसन बनाएँ। अब यो कम्बिनेसन बनाएपछि यो कम्बिनेसन भनेको 4वटा कम्बिनेसन जस्तै हो भने मैले सिम्पली यहाँ गएर एड कपी अफ कम्बो गरेर 4 चोटि गर्न मिल्छ कि। एड कपी अफ कम्बो गर्छु, अब हेर्नु त यो प्लस 1.25 EX थियो, त्यस्तै गरी अब मलाई माइनस 1.25 EX भनेर पनि कम्बिनेसन चाहियो भने म माइनस 1.25 EX गर्छु। अब यसमा डेड लोड र 1.3 लाइभ लोड त सेम हो, जस्ट यो EX को ठाउँमा माइनस 1.25 हो नि त, त्यसले गर्दा तपाईँहरूले त्यहाँनिर प्लस 1. यो प्लस 1.25 चाहिँ त्यसलाई मैले यहाँ गएर माइनस 1.25 बनाएँ है। यो गऱ्यो भने मेरो एउटा अर्को कम्बिनेसन पनि आयो हैन। अब फेरि मैले यसको एड कपी गर्छु है, एड कपी अफ कम्बो गरेपछि हेर्नु त अब प्लस 1.25 EY गर्नु पर्यो कि हैन। अब प्लस 1.25 EY गरेपछि अरू सबै कुरा त सेम हो, यो तल हाम्रो यो प्लस 1.25 EY हो भने यो EY बनाउने अनि यसलाई पनि गरेर EY बनाउने, बुझ्नुभयो है। यो गऱ्यो भने मेरो अर्को एउटा कम्बिनेसन पनि बन्यो। त्यस्तै गरी अब फेरि म एड कपी अफ कम्बो गर्छु अनि माइनस 1.25 EY बनाउँछु है, माइनस 1.25 EY। अनि यो गरेपछि मैले अब के गर्न पाएँ, यहाँ तल गएर यसलाई माइनस बनाउनु पर्यो, अनि यो भएपछि मेरो अर्को 4वटा कम्बिनेसन भयो है। यस्तै गरी अब चाहिँ मलाई कोडले दिने अर्को कम्बिनेसन हेर्नु है। यो पछि के छ हाम्रो कोडले दिने कम्बिनेसन, हामीलाई कोडले दिने कम्बिनेसन भनेको ल कोड देखिरहनुहोस् है। अब त्यसपछि दिने कम्बिनेसन हो 0.9 डेड लोड प्लस 1.25 EX, 0.9 डेड लोड प्लस 1.25 E है। अब तपाईँहरूले यो गर्दाखेरि कसरी गर्नुहुन्छ, फेरि यहाँ जानुहुन्छ अनि एड न्यू कम्बो गर्ने। अब 0.9 डेड लोड प्लस 1.25 अर्थक्वेक लोड, अब यस्तो छ है। अब योमा डेड लोडको लागि स्केल फ्याक्टर 0.9 हुन्छ, यो बुझ्नुभयो है। त्यस्तै गरी अब वाल लोडको लागि पनि स्केल फ्याक्टर 0.9 हुन्छ हैन। अनि त्यसपछि वाल लोड पछि अब हाम्रो स्टेयरकेस लोडको लागि पनि 0.9 हुन्छ है। त्यस्तै गरी अब हामीले अर्को डेड लोड भनेको फ्लोर फिनिसको लागि पनि 0.9 हुन्छ हैन। त्यस्तै गरी अब हाम्रो बिल्डिङमा भएको अर्को डेड लोड भनेको वाटर ट्याङ्क लोडको लागि पनि 0.9 हुन्छ। यति भनेको हाम्रो डेड लोडहरू भयो है, 0.9 डेड लोड प्लस 1.25 EX भनेपछि अब यसमा गएर अब हामीलाई एउटा लास्ट चाहियो EX है। यो EX को लागि चाहिँ 1.25 हुन्छ हो। अब यो कम्बिनेसन बनाएपछि अब यो कम्बिनेसनलाई पनि ई टाइप्सले आफै डिजाइन गर्छ, हामी केही गर्नु पर्दैन हैन। अब यो कम्बिनेसन बन्यो हाम्रो है। अब यो कम्बिनेसन बनेपछि सिम्पली अब एड गर्ने, एड कपी अफ कम्बो हैन, एड कपी अफ कम्बो गर्ने। अब यो प्लस 1.25 EX को ठाउँमा माइनस 1.25 EX गरिदिने, अनि यो गरेपछि फेरि अघिको जस्तै यसलाई गरेर माइनस 1.25 बनाइदिने अनि भयो है। त्यस्तै गरी यसको कपी गर्ने, एड कपी अफ कम्बो गरेर अनि यसलाई अब प्लस 1.25 EY बनाइदिने, अनि यसको पनि तल गएर यसलाई 1.25 बनाइदिने, यसलाई अब 1.25 बनाउने, यसलाई अब EY बनाउने है। अनि यो गरेपछि मेरो EX र EY भयो। त्यस्तै गरी अब फेरि मैले यसको एड कपी अफ कम्बो गर्छु, यसको एड कपी अफ कम्बो गरेपछि यसलाई मैले माइनस 1.25 EY यति भइसक्यो है। अब मेरो 1 2 12 छैन, अब म एड कपी अफ कम्बो गर्छु अनि यसलाई म माइनस 1.25 EY भनिदिन्छु है। अब यो गरेपछि मेरो यसको पनि 4वटा कम्बिनेसन सक्यो है। अब यसरी तपाईँहरूले 8वटा कम्बिनेसन भयो। एनबिसी कोडमा टोटलमा 12वटा कम्बिनेसन छ है। अब 12वटा कम्बिनेसन भनेको अब लास्ट हो, यसमा स्नो लोडलाई 0 मान्दा हुन्छ भने अब हामीसँग डेड लोड प्लस 1.25 E हो कि है।
भने डेड लोड प्लस 1.25 ई भएपछि फेरि म एड न्यू कम्बो गर्छु अनि अब यो डेड लोड प्लस 1.25 ई भनेको त अब यसबाटै यही कम्बिनेसनलाई कपी गर्दा सजिलो हुन्छ कि यसलाई चाहिँ म कपी गर्छु ल एड कपी अफ कम्बो गर्छु अनि अब डेड लोड प्लस 1.25 ई अब स्नो लोडलाई हामीले इग्नोर गरेर छौँ है भने मैले के गर्छु डेड लोड प्लस 1.25 EX गर्छु है अब यो गरेपछि हैन डेड लोडको लागि स्केल फ्याक्टर हाल्थे है भनेपछि मैले सबै डेड लोडहरुलाई स्केल फ्याक्टर 1 बनाइदिन्छु हैन अनि त्यसपछि यो EX लाई 1.25 बनाउँछु ल अनि यो भयो भने मेरो एउटा कम्बिनेसन आयो है अब एउटा कम्बिनेसन आएपछि म यसलाई नै कपी गरेर चारवटा कम्बिनेसन बनाउन सक्छु यसलाई एड कपी अफ कम्बो गर्ने अनि अब डेड लोड प्लस 1.25 EY हैन अनि यसलाई पनि म गरेर यहाँ EY बनाउँछु त्यसरी है अनि त्यस्तै गरी एड कपी अफ कम्बो गर्छु अनि अब यसलाई माइनस 1.25 EX बनाउँछु अथवा माइनस 1.25 EY बनाउँछु है माइनस 1.25 EY बनायो भने यसलाई मैले माइनस 1.25 बनाए पुग्यो है अनि त्यस्तै गरी अब म के गर्छु यसलाई एड कपी अफ कम्बो गर्छु अनि त्यसपछि माइनस 1.25 EX गर्छु अनि यो EX को लागि यसलाई EY लाई EX बनाइदिन्छु है अब यति गर्दाखेरि मेरो NBC कोडले दिने 12 वटा कम्बिनेसन मैले हाले NBC कोडले दिने 12 वटा कम्बिनेसन हालिसकेपछि अब यो भनेको चाहिँ सब सिम्पली लिनियर एड गरेको भन्दै यसको काम भनेको डिजाइन गर्ने हो अब इन्भेलप बनाउनु पर्यो कि इन्भेलप बनाउने भनेको एड न्यू कम्बो गर्ने अनि यहाँनिर कम्बिनेसनको नाममा चाहिँ इन्भेलप लेख्दिने है यो नाम हो ENVLP इन्भेलप अब कम्बिनेसनको टाइपमा लिनियर एडको सट्टा अघिसम्म चाहिँ मैले लिनियर एड गर्न थिएँ अब चाहिँ म कम्बिनेसन टाइपमा इन्भेलप चुज गर्छु अनि मैले डिफाइन गरेको 12 वटा कम्बिनेसन योदेखि स्टार्ट गरेर सबै है अब 12 वटा जुन जुन हामीले भर्खर आएको छ नि त्यो सबै तपाईहरुले अब हाल्दै जानु पर्यो के अनि सबैको लागि स्केल फ्याक्टर 1 हो अब IS कोडबाट गर्दा पनि इन्भेलप बनाउने यस्तै गरी हो हैन जसरी हैन हामीले जुन जुन कम्बिनेसनहरु डिफाइन गर्छ सबै कम्बिनेसनहरु तपाईले एड गर्दै जानु पर्यो के अनि त्यो गरेपछि तपाईको ठ्याक्क हुन्छ बुझ्नु भयो यसमा तपाईहरुले के कन्फ्युजन छ इन्भेलप बनाउनमा अहिलेसम्म गरेको कुरामा कसैलाई के कन्फ्युजन छ ल छैन है अब यतिसम्म भनेको चाहिँ हामीले अब यहाँसम्म गरेपछि हैन यो भनेको चाहिँ अब हामीले के गर्यो भने NBC कोडबाट पनि एउटा मोडल डिफाइन गर्यो हैन तपाईहरुले IS कोडबाट एउटा मोडल डिफाइन गर्नु पर्यो एउटा NBC बाट डिफाइन गर्नु पर्यो के अनि एउटा फोल्डर बनाएर IS मोडल भनेर पनि सेभ गर्ने NBC अब यसलाई सेभ गर्ने कसरी हो भने फाइलमा जाने यहाँ सेभ एज गर्ने है सेभ एज गरेपछि कहाँ सेभ गर्ने भनेर सोध्छ तपाईहरुले आफ्नो डी ड्राइभमा कुनै एउटा ड्राइभमा गएर सेभ गर्नु है अब डी ड्राइभमा सेभ गर्दा हुन्छ डी ड्राइभमा गएर कि त अब अर्को कुनै ड्राइभमा ईमा गएर जुनमा भए पनि एउटा ड्राइभमा जस्तो मैले ईमा सेभ गरेँ भने म यहाँ जान्छु अनि मैले एउटा नयाँ फोल्डर बनाएर सेभ गर्ने यतिकै सेभ नगर्ने नयाँ फोल्डर बनाउनु नयाँ फोल्डर बनाइसकेपछि यस्तो काटिदिनु पर्यो अब है जस्तै अब हामीले कुनै पनि ठाउँमा गएर जस्तै मैले यहाँनिर गएर एउटा मोडल सेभ गर्छु भन्ने सोच्छु हैन तपाईहरुले जुन बेला पनि सेभ गर्ने बेलामा हैन आफूले पहिला एउटा फोल्डर क्रिएट गर्नु है त्यो फोल्डर क्रिएट गरेपछि त्यो फोल्डर भित्र गएर मात्र सेभ गर्ने त ल सेभ एज गर्ने अनि कुनै एउटा डी ड्राइभमा एउटा फोल्डर बनाउँछु ल अब हामी यो डी ड्राइभमा गएर हैन डी ड्राइभ भित्र हामीले कुनै एउटा नयाँ फोल्डर बनाउँदा पनि हुन्छ हैन अब कि त तपाईहरुले जस्तै अब यो डी ड्राइभ भित्र कुनै एउटा न्यू फोल्डर बन्यो भने त्यो नयाँ फोल्डरको हामीले के नाम दिन पाउँछौं जस्तै यो न्यू फोल्डरको लागि हैन म यसको लागि नाम दिए कि NBC मोडल भनेर है अब त्यहाँ अलरेडी माथि पनि एउटा रहेछ है त्यो पनि तपाईहरुले अब एउटा NBC मोडल भन्छ जस्तो मेरो NBC मोडल र IS मोडल भन्ने दुईटा फाइल छ नि त्यसै तपाईहरुको NBC मोडल भनेर एउटा फाइल बनाउनु के तपाईहरुले है अब NBC मोडल 1 राखे अहिलेको लागि अनि यो गरेपछि तपाईको NBC मोडल 1 भन्ने फोल्डर खुल्यो अनि यो फोल्डर भित्र तपाईहरुले आफ्नो बनाएको NBC को फाइललाई सेभ गरेर राख्नु त्यो भयो भने के हुन्छ अब हामी कुन चाहिँ कोड युज गरेर गर्छौं त्यही दुईटै कोडको लागि एउटा फोल्डर हुन्छ हामीसँग NBC को लागि एउटा हुन्छ IS को एउटा हुन्छ जस्तै अहिले लागि हामीले अब हामीले NBC IS जुन युज गर्दा पनि हुन्छ NBC को लागि हामीसँग एउटा फोल्डर छ IS को लागि हामीसँग अर्को फोल्डर छ हैन अब जस्तै अब मलाई NBC कोड युज गर्न मन लाग्यो भने म के गर्छु फाइलमा जान्छु न्यू मोडल गर्छु अनि त्यसपछि अब यो क्लास म 4-5 म 2-3 मिनेटमा सकाइदिन्छु ल अब म NBC मोडल अब यो सेटिङ फ्रम मोडल फाइल गर्छु ओके गर्छु है यो गरेपछि अब यो सेटिङ फ्रम मोडल फाइल गरे अब म यो डी ड्राइभमा जान्छु मसँग NBC मोडल भन्ने एउटा फाइल छ भने NBC मोडलमा म गएर मैले यो मोडललाई सिलेक्ट गरेर ओपन गरे भने हुन्छ मेरो NBC मोडलको फाइल खुल्छ है अब भोलि चाहिँ हामीले मोडल गर्ने हो आजसम्म त जस्ट हामी डिफाइन मात्र गर्ने हो अब NBC मोडल भन्नु त लोड कम्बिनेसनमा NBC कोडको कुराहरु छ त्यस्तै गरी मेरो लोड प्याटर्नमा पनि मैले NBC कोड अनुसार गरे होला
होइन डिफाइनमा गएर मैले यहाँ लोड प्याटर्न डिफाइन गर्दाखेरि मैले एनबिसी कोड अनुसार यो EX डिफाइन गरेर युजर कोफिसिएन्ट मेथड युज गरेको छु होइन। त्यस्तै गरी अब मैले आइएस मोडल खोल्नु पऱ्यो भने मैले सिम्पली के गर्न मिल्छ यहाँ अब मैले आइएस मोडल खोल्नु पऱ्यो भने मैले अब सिम्पली के गर्न मिल्छ भने तपाईँले मेरो स्क्रिन त देखिरहनुहुन्छ है। मैले आइएस मोडल खोल्यो भने मैले के गर्नुपर्छ भने फाइलमा गएर न्यू मोडल गर्छु। अब मैले आइएस मोडल भनेको चाहिँ जस्ट एउटा मोडल इम्पोर्ट गर्नको सेटिङ इम्पोर्ट गर्नको अब नेक्स्ट टाइमदेखि त हामी फेरि गर्नु परेन भने युज सेटिङ फ्रम मोडल फाइल गर्छु ओके गर्छु। त्यसपछि मैले डिफाइन गरेको आइएस मोडल खोल्छु कि आइएस मोडल डिफाइन गरेछ अनि आइएस मोडलमा गएर यसको सेटिङ इम्पोर्ट गऱ्यो भने अब आइएस फाइलको सेटिङहरू इम्पोर्ट हुन्छ अनि त्यो भयो भने अब मैले आइएस कोड अनुसार गर्न सक्छु है। अब यसमा चाहिँ मैले आइएस कोड अनुसार डिफाइन गरेँ भने अब त्यो भएपछि के हुन्छ मेरो आइएस कोड अनुसार जस्तै अब लोड प्याटर्न मेरो आइएस कोड अनुसार डिफाइन भएको होला। जस्तै EX भनेको IS 1893 अनुसार डिफाइन भएको छ। त्यस्तै गरी अब लोड कम्बिनेसन डिफाइन गर्दा पनि मैले डिफल्ट डिजाइन कम्बोले गर्दा यो भनेको आइएस कोड अनुसार डिफाइन गरेको छ सबै कुरा है। अब तपाईँहरूले चाहिँ जुन कोड गर्दा पनि हुन्छ प्रोफेसनली गर्दा त होइन, तर अब अहिले हामीले गर्दा चाहिँ एउटा